सर्वप्रथम म मार्टिन चौतारीलाई आजको यो फोरमको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। विश्वमा कोरोना महामारी संक्रमण फैलिएको 8 महिना पुरा भइसकेको छ र यो 8 महिनामा हामीहरूले नेपालमा पनि 37,000 भन्दा बढी चाहिँ संक्रमितको संख्या भेटिएको छ भने 226 जना भन्दा बढी व्यक्तिहरूको मृत्यु पनि भएको छ र संक्रमितको संख्या थपिने तथा मृतकको संख्या बढ्दै जाने क्रम पनि देखिँदै गएको छ। नेपालमा कोरोना संक्रमणलाई हामीले 2 भागमा राखेर हेर्नुपर्ने हुन्छ। जस्तो पहिले जब नेपालमा माघको 9 गते चाहिँ फर्स्ट केस देखियो, त्यसपछि चैत्र 9 गते चाहिँ सेकेन्ड केस देखियो र चैत्रको 11 गतेदेखि हाम्रो चाहिँ लकडाउन चाहिँ सुरु भयो र अहिले फर्किरहेको लाग्छ। दोस्रो केस देख्ने बित्तिकै लकडाउन सायद नगरेको भए राम्रो हुन्थ्यो कि, किनकि त्यो बेला हामीले चाहिँ इन्टरनेसनल एयरपोर्ट र भारतसँगको सिमाना चाहिँ बन्द गरेको भए एकदमै नगन्य केस थिए, तिनीहरूलाई चाहिँ त्यो ठाउँ सिल मात्रै गरेको भए पनि हुने थियो। अनुभव महामारीको अनुभव न सरकारलाई थियो न हामी जनतालाई थियो, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ 2 जना भेटिने बित्तिकै चाहिँ लकडाउन गऱ्यौँ र यो लकडाउन चाहिँ निकै लामो समयसम्म 4 महिनासम्म चाहिँ यो लम्बियो र 4 महिनासम्म लकडाउन लम्बिँदाखेरि हाम्रो समाजमा विभिन्न मनोसामाजिक आर्थिक समस्याहरू देखा परे र हुँदाहुँदा यस्तो भयो कि पछि चाहिँ लकडाउनको चाहिँ अवहेलना हुन थाल्यो र लकडाउन शब्दकै एक हिसाबले भन्यो भने चिरहरण चाहिँ भएको स्थिति देखियो। त्यसपछि सरकारले जुन सटडाउन भन्यो त्यसको कुनै सरकार आफूले पनि परिभाषा गर्न सकेन। यसरी जाँदाखेरि अहिले फेरि निषेधाज्ञा लागू भएको छ र यो पनि अब भोलि राति सकिँदैछ र यो अवधिमा हामीहरूले जुन पहिलो चाहिँ क्लाइमेक्स कुन बेला आयो भने जब भारतबाट त्यहाँबाट चाहिँ दिनको 20,000-25,000 चाहिँ यहाँ नेपालीहरू विभिन्न नाकाबाट चाहिँ नेपाल आउनुभयो, त्यो नेपालको लागि पहिलो क्लाइमेक्स थियो र त्यो बेला भारतमा जुन लक्षण विहीन संक्रमण फैलिएको थियो त्यसको कारणले गर्दाखेरि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यही संक्रमण बोकेर नेपाल आउनुभएको थियो र नेपाल आइसकेपछि उहाँहरू त्यो बेला आउँदा पनि बाटोमा चाहिँ यातायातको सुविधा थिएन, कतिपय नेपालीहरू हिँडेर कहीँ बस चढेर कहीँ ट्रक चढेर विभिन्न चाहिँ कठिनाई भोग्दै चाहिँ नेपालको सिमाना आउनुभयो र सरकारले सिमानामा पनि त्यति सहजीकरण नगरेको हुँदा उहाँहरू चाहिँ नेपाल भित्रिनको लागि चाहिँ धेरै समय लाग्यो र सामान्यतया के हुन्छ भने कोरोना भाइरस संक्रमण भएको 14 दिनभित्र अझ सिङ्गापुरमा भएको रिसर्च अनुसार भन्ने हो भने त संक्रमण भएको 11 दिनसम्म चाहिँ अरूलाई सार्न सक्छ भने संक्रमण भएको 11 दिनपछि उसको पोजिटिभ देखिए पनि उसले अरूलाई सार्न चाहिँ सक्दैन। यसरी नेपालीहरू 11 दिनको त्यो अवधि गुजारेर चाहिँ नेपाल आएको र नेपाल आएर पनि 2 हप्ता क्वारेन्टिनमा बस्दा उहाँहरू गाउँ गइसकेपछि जसरी हामीले संक्रमण धेरै फैलिएला भन्ने शङ्का गरेका थियौँ त्यो अनुसार फैलिन पाएन, त्यो चाहिँ एउटा चाहिँ सुखद पक्ष रह्यो। 18,000सम्म संक्रमित हुने बेलासम्म नेपालको आइसियु बेड खाली थियो, भेन्टिलेटरमा 1-2 जना मात्रै बसेका थिए, नभए भेन्टिलेटर पनि खाली थियो र मृत्युको संख्या असाध्यै कम थियो र जब चाहिँ बिहार युपी र पश्चिम बङ्गालमा कोरोना संक्रमणको फेरि अर्को लहर सुरु भयो त्यो लहर साँच्चै नै कडा खालको थियो र हामी विज्ञहरूले भाइरस चाहिँ म्युटेसन भएर अलिकति शक्तिशाली प्रजातिमा आएको चाहिँ त्यो रूपमा हामीले बुझेका छौँ र त्यो कस्तो भयो भने भारत युपी र पश्चिम बङ्गालमा लक्षण देखिएपछि 15%लाई चाहिँ एकदमै कडा लक्षण देखिने र मृत्युदर पनि बढी हुने त्यो खालको चाहिँ भारतका यी 3 प्रान्तहरूमा देखियो र हाम्रो नेपालीहरू त्यहाँ पारिवारिक सरसामानहरू किन्ने सपिङ गर्ने अथवा सामान बेच्ने अनि उताका मान्छेहरू व्यापार गर्ने यता आउने रोटीबेटीको सम्बन्धदेखि लिएर हरेक किसिमको हाम्रो सम्बन्ध भएको हुँदा त्यहाँ आवाज चाहिँ नियन्त्रण गर्न चाहिँ हामी चुक्यौँ। त्यो सिमानामा हामी चाहिँ जब चुक्यौँ त्यसपछि नेपालमा पहिले चाहिँ जसरी चाहिँ 18,000 कोरोना संक्रमित हुने बेलासम्म समुदायमा संक्रमण जान सकेको थिएन, जो व्यक्तिले संक्रमण भयो उहाँहरूलाई मात्रै भएको थियो केही अपवादलाई छोडेर, तर जब चाहिँ नेपालको सिमानामा धेरै भारतीयहरू कोरोनाबाट बच्न नेपाल आउन थाल्नुभयो त्यसपछि यो चाहिँ असारको 3रो हप्तादेखि
लक्षणयुक्त संक्रमण हाम्रो देशमा चाहिँ भित्रियो र त्यो बेला पनि बैर नाकाबाट दिनको 1200 भारतीयहरू नेपाल आइरहेका थिए भने जंगलको बाटो खेतको बाटो र गाउँको बाटो चाहिँ भित्रिनुको संख्या त्यति चाहिँ छैन र यसरी निर्बाध रूपमा जब नेपाल आए नेपालको तराईसँग नेपालका तराईका जिल्लाहरू ती जिल्लाहरूमा संक्रमण चाहिँ व्यापक सुरु भयो र वीरगंज लगायत विभिन्न जिल्लाहरूमा समुदायमा संक्रमण फैलियो। यो कुरो एकदमै मात्रै सीमित रहेन, जब चाहिँ नेपालमा भारतसँग जोडिएका जिल्लामा समुदायमा संक्रमण फैलिसकेको थियो त्यो बेलामा राज्यले चाहिँ के गर्नुपर्ने थियो भने जस्तो चाहिँ ती जिल्लाहरूबाट अन्य जिल्लामा हुने आवाजातलाई बन्द गर्नुपर्ने थियो, साथै 50-60 लाख जनसङ्ख्या भएको काठमाडौँ उपत्यकालाई बचाउनको लागि त्यो बेला नाकाहरूमा कडाई गर्न सकिन्थ्यो, त्यहाँ चाहिँ टेस्ट गरेर उहाँहरूलाई होल्डिङमा राखेर अनि पोजिटिभ आएकालाई आइसोलेसनमा र नेगेटिभ आएकालाई चाहिँ हामीले सहरमा पठाउन मिल्थ्यो, त्यो काम पटक्कै भएन। र त्यति मात्रै होइन, भारतबाट समेत मजदुरहरू विभिन्न उद्योगहरूले विभिन्न पावर पैसा विभिन्न चलखेलबाट मजदुरहरू चाहिँ ल्याउने काम गरे र ती ल्याएका मजदुरहरूलाई कोरोना परीक्षण बिना उनीहरूलाई काममा लगाइयो, उनीहरू बसमा चढे, उनीहरू चाहिँ पसलहरूमा गए, त्यसले गर्दाखेरि काठमाडौँमा संक्रमण चाहिँ बढ्दै बढ्दै गयो र यति भइसकेपछि जब एक किसिमको चाहिँ आउटब्रेकको स्थिति देखा पर्यो त्यसपछि सरकारले निषेधाज्ञा चाहिँ जारी गर्यो र यो लकडाउन र निषेधाज्ञा भनेको के हो भने जब चाहिँ 81 महामारी आउँछ जब 81 महामारी सुरु हुन्छ त्यसपछि हामीले महामारीको तयारी गर्नको लागि लिने समय हो र सरकारले पहिलो पटकको लकडाउन पनि 3 हप्ता गरेको भए पुग्थ्यो भने अहिले पनि यो निषेधाज्ञा 2 हप्ताभरि पुरा हुँदैछ, यसपछि यसलाई लम्ब्याउनु हुँदैन। निषेधाज्ञा भनेको सरकारले तयारी गर्ने समय हो, त्यो समयमा सरकारले परीक्षणको दायरा बढाउने, हस्पिटलको क्षमता बढाउने, हस्पिटलमा चाहिँ आइसियु बेडहरू बढाउने, त्यसपछि अक्सिजन प्लान्टको स्थापना गर्ने, हामी कहाँ नभएको एन्टिभाइरल औषधिहरू बाहिरबाट किनेर ल्याएर स्टकमा राख्ने, भेन्टिलेटरको सङ्ख्या चाहिँ बढाउने, यसरी चाहिँ यसलाई चाहिँ सदुपयोग चाहिँ गर्नुपर्नेमा यो खालको गतिविधिहरू एकदम न्यून मात्रामा भयो। त्यसले गर्दाखेरि आम जनतालाई के भयो भने लकडाउन गरे पनि सरकारले तयारी चाहिँ गर्दैन, हामी मात्रै चाहिँ पीडित हुनुपर्छ भन्ने किसिमको त्यो भावना चाहिँ जागृत भयो र अहिले हेर्ने हो भने एउटा चाहिँ माहौल कस्तो छ भने लकडाउन चाहिँ गर्नु हुँदैन भन्ने माहौल छ र हामी पनि अब चाहिँ लकडाउन चाहिँ गर्नु हुँदैन किनभने रोग भन्ने कुरा कस्तो हुन्छ भने समुदायमा प्रवेश गर्यो कि गरेन भन्ने जुन बहस छ त्यो बहसभन्दा हामी अझ चाहिँ पछाडि अझ माथि पुगिसकेका छौँ। त्यसको अर्थ हामीहरू अहिले कुन अवस्थामा पुगेका छौँ भने नेपालमा कोरोना संक्रमण मनोसामाजिक तहमा चाहिँ फैलिसकेको छ, त्यसले गर्दाखेरि केही पार्श्व प्रभाव पनि देखिएका छन्, जस्तै मान्छेहरूलाई एक किसिमको चिन्ता, डर, तनाव, फ्रस्ट्रेसन, डिप्रेसन त्यो खालको लक्षणहरू केही मान्छेहरूलाई देखा परिसकेको छ, धेरैले आर्थिक असुरक्षाको कारणले गर्दाखेरि विभिन्न किसिमको चिन्ता र तनावको चक्रमा फसेका छन्, स्वास्थ्य कर्मीहरूमाथि हेरेको दृष्टिले हेर्ने त्यो खालको चाहिँ वातावरण बनेको छ, बिरामी सङ्क्रमितहरूलाई पनि गाउँ छिर्न नदिने अथवा आफ्नै घरमा पनि बस्न नदिने त्यो खालको चाहिँ परिपाटी चाहिँ देखिएको छ, जसले गर्दाखेरि हामीहरूको जुन सामाजिक हामीहरूको बन्धन थियो, जुन हामीहरूको सामाजिक एकता थियो, त्यो खालको हाम्रो सामाजिक एकता पनि अहिले चाहिँ विभिन्न ढङ्गबाट चाहिँ विश्रृङ्खलित हुन पुगेको छ र त्यति मात्रै होइन, अहिले विभिन्न कन्सपिरेसी थ्योरीहरूले काम गर्न थालेका छन्, जस्तो चाहिँ भारत लगायत विभिन्न देशका कर्पोरेट हाउसहरूले यी हाउसहरूले एउटा अहिले चाहिँ भ्रम फैलाएका छन्, उनीहरूले के गरेका छन् भने आफ्नो कारखानामा जब चाहिँ मजदुरहरूले काम गर्न आउन छाडे कोरोनाको कारणले गर्दाखेरि उनीहरू व्यवसाय डुब्नी भयो, त्यसपछि उनीहरूले चाहिँ एउटा थ्योरी निकाले, त्यो कुन थ्योरी निकाले भने यो महामारी नै होइन, यो चाहिँ हल्ला मात्रै हो, त्यस्तै चाहिँ 0.1% मात्रै डेथ रेट छ यसको, पिसिआर मेसिनको काम छैन, त्यस्तै चाहिँ अब यो उपचारै नहुने सामान्य रुवाखोकी हो, बहुराष्ट्रिय कम्पनीहरूले यो चाहिँ आफ्नो बिजनेसको लागि चाहिँ यो चलाएका हुन् भन्ने खालको चाहिँ अफवाहहरू फैलाए।
त्यसले गर्दा के भयो भने मास्क लाउनु पर्दैन, सेनिटाइजर प्रयोग गर्नु हुँदैन भनेर एक किसिमको उनीहरूले भ्रम फैलाए र त्यो भ्रमको कारणले गर्दाखेरि जो सचेत वर्ग हुनुहुन्न, जो चाहिँ विज्ञानको अध्ययन चाहिँ गर्नुहुन्न, त्यो खालको वर्गले चाहिँ यो महामारी होइन भन्ने अर्थमा बुझ्यो र अहिले उहाँहरूले मास्क पनि दिन नपर्ने, सेनिटाइजर पनि दिन नपर्ने र आफ्नो उद्योगमा मजदुरहरूलाई चाहिँ काममा लगाएर लगाइरहेको स्थिति छ र त्यसको पार्श्व प्रभाव नेपालमा पनि देखा पर्न थालिसकेको छ र नेपालमा पनि केही व्यक्तिहरूले यो महामारी होइन भन्ने तर्फ चाहिँ ओकालत गरेको देखिन्छ। तर मैले जसले चाहिँ जनस्वास्थ्यको अध्ययताको नाताले मैले के भन्छु भने महामारीमा हुनको लागि तिनवटा क्राइटेरिया हुनुपर्छ। पहिलो कुरा भनेको कुनै पनि नयाँ रोग एकै समयमा विश्वको विभिन्न चाहिँ देशहरूमा चाहिँ त्यसले चाहिँ फैलिएको हुनुपर्छ। दोस्रो क्राइटेरिया भनेको त्यो महामारीको कारण, त्यसको लक्षण, त्यसको जोखिम र त्यसको चाहिँ कम्प्लिकेसन, त्यसको चाहिँ जटिलता चाहिँ एकै किसिमको हुनुपर्छ। र तेस्रो क्राइटेरिया भनेको त्यो भाइरस चाहिँ नयाँ हुनुपर्छ र नयाँ भाइरस भएको हुनाले कसैको पनि एन्टिबडी चाहिँ विकास भएको हुँदैन त्योसँग लड्ने, त्यसले गर्दाखेरि त्यो तीव्र गतिमा फैलिन्छ। र यी तिनवटा क्राइटेरिया मिलेकोलाई पेन्डेमिक अर्थात् वैश्विक महामारी भनेर भनिन्छ। त्यो हुँदाखेरि हामी यसमा चाहिँ कन्फ्युज हुनु हुँदैन र यहाँहरूलाई म अवगत गराउँछु पिसिआर मेसिन ले भन्दा पहिले सबभन्दा पहिले कोरोना सङ्क्रमण पत्ता लगाएको चाहिँ सिटी स्क्यानले हो। चिनको चिकित्सकहरूले सिटी स्क्यानबाट पत्ता लगाएको हो र अहिले पनि विभिन्न देशमा चाहिँ सिटी स्क्यान, भाइरसको कल्चर, यो जुन आरटिपिसिआर, डाइरेक्ट पिसिआर लगायत धेरै मेथडहरू यो टेस्टको लागि चाहिँ अपनाइएको छ। नेपालको सन्दर्भमा भन्ने हो भने हामीले अहिले जस्तो पहिले चाहिँ सङ्क्रमितको सङ्ख्या एकदमै कम हुन्थ्यो, हामीले चाहिँ यसै पोजिटिभ भयो अरे भन्ने मात्रै सुनिन्थ्यो भने अहिले चाहिँ मलाई दिनको 20-25-30 जनाले चाहिँ फोन गर्नुहुन्छ मेरो पोजिटिभ आयो भन्दै र म उहाँहरू सबैलाई फलो गरिरहेको छु र मेरो चाहिँ अन्तिममा निष्कर्षमा म कहाँ पुगेको छु भने जस्तो अहिले मौसमी रुवाखोकीमा पनि ज्वरो आउने, खोकी लाग्ने, टाउको दुख्ने, सास फेर्न गाह्रो हुने त्यो हुनसक्छ, टाइफाइडमा पनि ज्वरो नै आउँछ, मलेरिया डेङ्गुमा पनि ज्वरो नै आउँछ र यो चाहिँ कोरोना हो कि होइन भनेर कसरी पत्ता लगाउनु त भन्दाखेरि हामीले अरू रोगसँग नमिल्दो लक्षण त्यो भनेको एउटा छ स्वाद र गन्ध नआउने। यदि हामीलाई केही कुराको गन्ध आएन भने अथवा स्वाद आएन भने अथवा स्वाद र गन्ध दुवै आएन भने त्यो अवस्थामा हामीले सिधै हामीले चाहिँ टेस्ट गर्न चाहिँ नजिकको अस्पतालमा चाहिँ जानुपर्ने हुन्छ। यो एउटा पोइन्ट चाहिँ तपाईँहरू सबैले नोटिस गर्नुहोला र यसको साथमा कसैलाई सास फेर्न गाह्रो हुन्छ, कसैलाई ज्वरो आउँछ, कसैलाई अत्यधिक थकानको महसुस हुन्छ। अनि यसको चाहिँ जुन पिसिआर टेस्ट छ, पिसिआर टेस्ट चाहिँ सुरुमा यो रिसर्चको लागि चाहिँ पत्ता लागेको 1984 अमेरिकाको क्यारिमुरसले र पिसिआरमा जुन अहिले किसिमको जुन भ्रमको कुराहरू आएको छ त्यो पनि पूर्णतया गलत हो। पिसिआरले के गर्ने हो भने उसले चाहिँ हामीले यता स्याम्पलमा जे राख्यौँ त्यो यता हो कि होइन त्यसलाई उसले आइडेन्टिफाई गर्ने हो। जस्तो चाहिँ हामीले यता चाहिँ कुनै पनि वनस्पति राख्यौँ र त्यसपछि वनस्पतिको जिन र हामीले अर्को त्योसँग चाहिँ ट्रायल गरेर राखेको वनस्पतिको जिन मिल्छ कि मिल्दैन भनेर हामीले हेर्दाखेरि मिल्यो भने चाहिँ त्यो पोजिटिभ मानिन्छ। यो चाहिँ यस्तो चाहिँ फलफुल र तरकारीको क्वालिटी कन्ट्रोलको लागि पनि प्रयोग गरिन्छ। त्यस्तै विदेशमा चाहिँ विभिन्न किसिमको चाहिँ वनस्पतिमा हुने रिसर्चहरू, जनावरमा हुने रिसर्चहरू तथा इभन मान्छे मरिसकेपछि पोस्टमार्टम गर्दाखेरि कुन ब्याक्टेरिया अथवा कुन भाइरसले मर्यो भन्ने कुरा पत्ता लगाउनको लागि पनि पिसिआर टेस्ट गरिन्छ। त्यो भन्दाखेरि पिसिआर टेस्ट भनेको कोरोनाको लागि मात्रै गर्ने होइन, हामीले जे स्याम्पल राख्यौँ त्यसलाई चाहिँ फोटोकपी गरेर ठुलो आकार देखाएर चाहिँ हामीलाई त्यही हो कि होइन भनेर देखाउने हो। त्यो हुँदाखेरि पिसिआर टेस्ट चाहिँ हरेक चिज तरकारी, फलफुल, वनस्पतिहरू, विभिन्न किसिमको चाहिँ सबै प्राणीहरू, ब्याक्टेरिया, भाइरस, मान्छेहरू सबैलाई चाहिँ गर्न मिल्छ। यसको 70% चाहिँ एकुरेसी छ भने 30% चाहिँ जस्तो चाहिँ स्वास्थ्यकर्मीले राम्रोसँग चाहिँ स्वाब लिन सकेन, त्यसलाई चाहिँ टेम्परेचर मेन्टेन गरेर भिटिङमा राखेर परिवहन गरेन अथवा चाहिँ टेस्ट गर्ने धेरै लामो पालो क्यूमा बस्नुपर्ने हो अथवा चाहिँ स्वास्थ्यकर्मी दक्ष भएन भने त्यो अवस्थामा चाहिँ फल्स रिपोर्ट आउँछ। र यो चाहिँ कोरोना भाइरस आरएनए भाइरस भएको हुँदाखेरि डिएनए भाइरस भएको भए हजारौँ वर्ष पनि बाँच्न सक्थ्यो,
तर आरएनए भाइरस एकदम भोलाटाइल हुन्छ अर्थात यो चाहिँ अत्यंत छिटो नष्ट हुन्छ त्यो भएको हुनाले धेरै जसो केसमा यदि हामीले हरेक पक्षमा हामी गम्भीरतापूर्वक हामीले ह्यान्डल गरेनौं भने कोरोना भाइरस नष्ट भएर रिपोर्ट चाहिँ नेगेटिभ आउने चाहिँ डर चाहिँ धेरै हुन्छ त्यस्तै चाहिँ अब हामी नेपालमा चाहिँ सिटी स्क्यानबाट पत्ता लगाउनको लागि नेपालमा अलि सिटी स्क्यान महँगो पर्छ तर हाम्रो राज्यले भन्दा पनि हामी आफै नागरिकले चाहिँ पैसा तिर्न पर्ने स्वास्थ्यको लागि हाम्रो यहाँको त्यो सिस्टमले गर्दा सिटी स्क्यान गरेर भाइरस पत्ता लगाउने त्यो ट्रेन्ड हामी कहाँ चाहिँ छैन यसको चाहिँ अब उपचारको पक्षमा पनि अलिकति हामीले बुझ्नु जरुरी छ जस्तो चाहिँ अहिले हस्पिटलमा अधिकांश हस्पिटल अहिले प्याक छन् जस्तो चाहिँ अब आइसोलेसनको लागि छुट्याएको बेडहरू भरिएका छन् आइसियुहरू भरिएका छन् भेन्टिलेटर पनि धेरैजना मान्छेहरू छन् र विभिन्न जिल्लाको हस्पिटलहरू भरिएको अवस्था छ र सक्ने मान्छेहरू हेलिकप्टरबाट विभिन्न माध्यमबाट चाहिँ काठमाडौँ उपचार गर्न आएका छन् भने नसक्ने मान्छेहरूले मृत्युवरण चाहिँ गर्नु परिरहेको छ र अबको हाम्रो चाहिँ सल्युसन चाहिँ के हुन्छ भने अब हामीले जस्तो चाहिँ मैले भन्दै आएको छु जसरी केरलामा कोरोना नियन्त्रणको लागि सबभन्दा राम्रो मोडल चाहिँ मानिन्छ केरला उनीहरूले के गरेको थियो भने स्थानीय निकायले परिचालन गरेको थियो र हामीहरूले पनि अब के गर्नुपर्ने हुन्छ भने स्थानीय निकायमा प्रत्येक वडा छ ती वडाहरूलाई आफ्नो वडाभित्र भएका टोल सुधार समिति क्लबहरू स्वास्थ्य संस्था सुरक्षा संस्था ती सबैलाई मोबिलाइज गरेर हामीहरू चाहिँ डाटा लिनुपर्छ कति परिवार चाहिँ आफ्नो घरमा बस्छ कति परिवार फ्याट लिएर बस्छ कति परिवार एउटा अथवा दुइटा कोठा लिएर बस्छ यो तथ्याङ्क लिने बित्तिकै हामीलाई के थाहा हुन्छ भने हामीले भोलि चाहिँ सङ्क्रमितलाई हस्पिटल लान सक्ने अवस्था आएन भने होम आइसोलेसनमा आफ्नो फ्ल्याटमा बस्ने र आफ्नो घरमा बस्ने उहाँहरूलाई चाहिँ होम आइसोलेसनमा राख्न सकिन्छ त्यस्तै जसले एउटा अथवा दुइटा कोठा बस्नु भएको छ उहाँहरूलाई त्यो वडाभित्र त्यहाँ चाहिँ आइसोलेसन केन्द्र कहाँ बनाउन उपयुक्त हुन्छ कहाँ कहाँ खाली भवन छन् कहाँको भवनलाई खाली गर्न सकिन्छ त्यो डाटा लिएपछि सकभर चाहिँ त्यही नजिकै उहाँहरूलाई चाहिँ आइसोलेसन केन्द्रमा राख्न सकिन्छ र आइसोलेसन केन्द्रमा उहाँहरूलाई राख्दाखेरि सजिलो के हुन्छ भने जस्तो आफ्नो घरको नजिक हुन्छ आफूले चिनेका मान्छेहरू हुन्छन् त्यसले गर्दाखेरि हस्पिटलमा भन्दा त्यहाँ सजिलो हुन्छ र होम आइसोलेसनमा तथा आइसोलेसन केन्द्रमा बसेका मध्ये जसलाई कडा लक्षण देखिन्छ गाह्रो हुन्छ उहाँहरूलाई चाहिँ हस्पिटलमा पठाउने र हस्पिटलमा कडा लक्षण भएका सङ्क्रमितहरूको मात्रै चाहिँ उपचार गर्ने यसरी गऱ्यौँ भने हामीले उपचारको व्यवस्थापन गर्न सक्छौँ त्यसै गरी जसरी चाहिँ लाइबेरियामा चाहिँ इबोला फैलिन्छ त्यहाँ चाहिँ एउटै हस्पिटलमा चाहिँ इबोला र नन इबोलाका पेसेन्टलाई ट्रिटमेन्ट गर्दाखेरि धेरै स्वास्थ्य कर्मी र धेरै बिरामीको चाहिँ मृत्यु भएको थियो र पछि छुट्टा छुट्टी हस्पिटलमा ट्रिटमेन्ट गर्न थालेपछि कन्ट्रोलमा आएको थियो इटलीमा जसरी चाहिँ पहिले एउटै हस्पिटलमा कोरोना भएको पेसेन्ट र कोरोना नभएको पेसेन्ट एउटै हस्पिटलमा राख्दाखेरि त्यहाँ धेरैजनाको मृत्यु भयो क्रस इन्फेक्सन भयो पेसेन्ट बिच क्रस इन्फेक्सन भयो कुरुवा बिच भयो स्वास्थ्य कर्मीहरू बिच भयो त्यसले गर्दा हामी गर्नुपर्ने हुन्छ भने नेपालमा कोभिड हस्पिटल र नन कोभिड हस्पिटल भनेर हामीले प्रत्येक जिल्लामा प्रत्येक सहरमा हामीले चाहिँ छुट्याउनु चाहिँ जरुरी छ त्यसो भयो भने के हुन्छ भने कोरोना पोजिटिभ भएको पेसेन्ट कोरोना चाहिँ पोजिटिभ भएको पेसेन्ट कोभिड हस्पिटलमा जान्छ त्यहाँ उसको चाहिँ त्यहीँ आइसियु हुन्छ त्यहीँ पिसिआर टेस्टको व्यवस्था हुन्छ ज्वरो र रुघाको क्लिनिक त्यहीँ हुन्छ त्यसपछि आइसियु बेडहरू त्यहीँ थपिएको हुन्छ भेन्टिलेटर त्यहीँ थपिएको हुन्छ अक्सिजन प्लान्ट त्यहीँ राखिएको हुन्छ त्यसले गर्दाखेरि उपचार चाहिँ गुणस्तरीय हुन्छ त्यस्तै चाहिँ यता नन कोभिड हस्पिटलमा जानको लागि चाहिँ बिरामीले डर मान्नु पर्ने मलाई कोरोना सर्छ कि भनेर अहिले जसरी डर मानेको छ त्यो स्थिति हुँदैन जस्तै अहिले कस्तो छ भने अहिले चाहिँ धेरै जसो चाहिँ पहाडका जिल्लाहरूमा अथवा चाहिँ कतिपय ठाउँहरूमा होम डेलिभरी सुरु भएको छ र सुत्केरीहरू हस्पिटलबाट पनि कोरोना लाग्छ भनेर घरमै डेलिभरी गराउन थालेका छन् त्यसले गर्दाखेरि 300% मातृ शिशु मृत्यु दर बढेको छ त्यति मात्रै होइन बच्चाको खोप छुटेको छ त्यस्तै डायलासिस गर्ने बिरामीहरूले हस्पिटलमा गयो भने कोरोना सरेर मरिन्छ भनेर उनीहरू डायलासिस गर्नु गएका छैनन् क्यान्सरको केमोथेरापी लिने मान्छेहरू हस्पिटल जान डर मानेका छन् दीर्घ बिरामीहरू आफ्नो चाहिँ नियमित चेकअपको लागि जान छोडेका छन् त्यसले गर्दाखेरि
त्यति मात्र होइन यो महामारीको पार्श्व प्रभाव स्वरूप यहाँको चाहिँ हस्पिटलहरू जुन प्राइभेट हस्पिटल छन् ती हस्पिटलले ज्वरो आएको बिरामीलाई नलिने खोकी लागेको बिरामीलाई नलिने सिरियस बिरामीलाई नलिने गर्दाखेरि सात आठवटा हस्पिटलमा चाहिँ घुम्दा घुम्दै धेरैजनाको प्राण पनि गएको छ भनेपछि हामीले असाध्यै चाहिँ अमानवीय ढङ्गले अहिलेको यो महामारी चलिरहेको छ र यो महामारीमा हामीले यो महामारीका योद्धा भनेको स्वास्थ्यकर्मीहरू हुन् र ती स्वास्थ्यकर्मीहरूलाई पनि मोटिभेसन छैन त्यसले गर्दाखेरि उनीहरू एक किसिमले थाकिसकेका छन् र उनीहरूले कहिलेसम्म हामीले मात्रै काम गर्ने भन्ने त्यो किसिमको चाहिँ मानसिकता उनीहरूमा चाहिँ विकास भएको देखिन्छ त्यसले गर्दाखेरि राज्यले उनीहरूलाई चाहिँ मोटिभेसन चाहिँ गर्नु जरुरी छ त्यस्तै चाहिँ सबै स्वास्थ्यकर्मी सङ्क्रमित भयो भने भोलि चाहिँ उपचार गर्ने मान्छे हुँदैन त्यो भएको हुनाले हरेक हस्पिटलमा 50% स्वास्थ्यकर्मीलाई काममा लगाउने र 50%लाई क्वारेन्टिनमा राख्ने यसरी चाहिँ पालोसँग गऱ्यौँ भने स्वास्थ्यकर्मीहरू सबै सङ्क्रमित हुँदैनन् त्यसले गर्दाखेरि हाम्रो सेवा प्रवाह निरन्तर भइरहन्छ पहिले हामीले जसरी पिसिआर भनेर विभिन्न किसिमको आन्दोलनहरू गऱ्यौँ आरटी टेस्ट चाहिँ गर्नुहुन्न पिसिआरै गर्नुपर्छ भनेर जुन किसिमको हामीहरूले चाहिँ आन्दोलन चाहिँ भयो सडकमा त्यसको चाहिँ एउटा राम्रो रिजल्ट चाहिँ आयो अर्थात् त्यसले गर्दाखेरि पिसिआर टेस्टको दायरा चाहिँ बढ्न गयो अब हामीले चाहिँ नारा लगाउनु पर्ने तिनवटा विषय छन् पहिलो कुरा भनेको कोभिड र नन कोभिड हस्पिटल छुट्याउनुपर्छ अन्यथा भरि यहाँ चाहिँ निकै अप्ठ्यारो परिस्थिति आउँछ र धेरै हामीले क्षति बिहोर्नु पर्ने हुन्छ दोस्रो नारा भनेको भेन्टिलेटरमा बसिसकेको मान्छे फर्किने चान्स एकदमै कम हुन्छ त्यो भएको हुनाले हरेक हस्पिटलमा अक्सिजन प्लान्टको चाहिँ स्थापना गर्नुपर्छ किनभने कोरोना सङ्क्रमित व्यक्तिको मृत्यु अक्सिजनको जुन उसको सेचुरेसन एकदमै लो हुन्छ र त्यस कारण चाहिँ उसको चाहिँ मृत्यु हुन्छ त्यो हुँदाखेरि अक्सिजन प्लान्ट चाहिँ हरेक जिल्लामा र हरेक हस्पिटलमा चाहिँ स्थापना गर्न सकियो भने हामीले धेरैजनालाई हामीले चाहिँ बचाउन सकिन्छ तेस्रो नारा भनेको हामीहरूले प्लाज्मा ब्याङ्क स्थापना गर्नुपर्छ जस्तो अहिले चाहिँ यो भनेको एकदमै सस्तो प्रविधि हो यो चाहिँ जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूको चाहिँ ब्लड लिने त्यो ब्लड लिएर चाहिँ ब्लड ब्याङ्कमा चाहिँ राख्ने ब्लड ब्याङ्कले चाहिँ त्यसलाई चाहिँ प्लाज्मा छुट्याइन्छ जसरी चाहिँ अब दुधको दुध पानीको पानी छुट्याइन्छ त्यसै गरी प्लाज्मामा भएको ठोस पदार्थ रातो पदार्थ हुन्छ त्यसलाई चाहिँ छुट्याएर तरल पदार्थ निकाल्छ त्यसलाई प्लाज्मा भनिन्छ त्यो प्लाज्मा चाहिँ प्लाज्मा ब्याङ्कको चाहिँ स्थापना गर्नुपर्ने हुन्छ किनकि अहिले के भइरहेछ भने कसैलाई प्लाज्मा चाहियो भने अनि मान्छे खोज्ने त्यसले गर्दाखेरि चाहिँ पाउनु गाह्रो हुन्छ त्यो हामीले प्लाज्मा ब्याङ्क स्थापना गर्नुपर्ने हुन्छ अहिले हाम्रो चाहिँ हाम्रो प्रायोरिटीमा यी तिनवटा कुराहरू पर्नु चाहिँ जरुरी छ एउटा भनेको कोभिड नन कोभिड हस्पिटल दोस्रो भनेको अक्सिजन प्लान्टको स्थापना र तेस्रो भनेको प्लाज्मा ब्याङ्क र त्यसको साथसाथै अहिलेको चाहिँ सिनेरियो कस्तो छ भने पिसिआर परीक्षण दिनको 12,000-14,000 अथवा 10,000-14,000 बिचमा चाहिँ भइरहेको छ र त्यो चाहिँ सफिसियन्ट छैन जस्तो काठमाडौँमा हेर्ने हो भने पनि दिनको नेपालभरिमा 12,000-14,000 छ काठमाडौँमा हेर्ने हो भने करिब चाहिँ 1,000-1,500 टेस्ट भइरहेको छ प्रतिदिन र 1,000-1,500 टेस्ट हुँदा 350-350 जति चाहिँ पोजिटिभ देखिएका छन् र यदि हामीले 50 लाखको टेस्ट गऱ्यो भने कति चाहिँ पोजिटिभ आउला भन्ने कुरा हामीले योबाट क्यालकुलेसन पनि गर्न सक्छौँ त्यो भएको हुनाले पिसिआर टेस्ट महँगो छ यो सबै चिज बाहिरबाट झिकाउनुपर्छ पिसिआर टेस्ट चाहिँ लामो समयसम्म गर्नु पऱ्यो भने देश चाहिँ पिसिआरबाटै कङ्गाल पनि देश हुन सक्ने स्थिति आउँछ त्यसले गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने पिसिआरलाई एउटा चाहिँ पुलिङ मेथड भन्ने छ पुलिङ मेथडमा 10 जना अथवा 15 जनाको स्याम्पल चाहिँ एक ठाउँ राखेर त्यो स्याम्पललाई एउटै ट्युबमा चाहिँ एउटा स्याम्पल बनाउन सकिन्छ र त्यो टेस्ट गर्दाखेरि नेगेटिभ देखियो भने त्यसलाई फेरि रिटेस्ट गरिन्छ रिटेस्ट गर्दा नेगेटिभ देखियो भने त्यो त्यसपछि प्रत्येकजनाको टेस्ट गर्न छोडिन्छ र बाँकी त्यो 15 जनाको जुन स्याम्पल छ त्यसलाई हामीले जस्तो चाहिँ 3 भागमा लगाउन सकिन्छ 3 भागमा लगाइसकेपछि जुन नेगेटिभ शक्तिलाई चाहिँ छोड्दै जाने र जुन भागमा चाहिँ पोजिटिभ देखिन्छ त्यसलाई चाहिँ इन्डिभिजुअली टेस्ट गर्ने यसरी गर्दा के हुन्छ भने हामीसँग अहिले सरकारको भनाइअनुसार 22,000-24,000 जनालाई टेस्ट गर्ने क्यापासिटी छ सरकारको पनि प्राइभेटको पनि गरेर छ भने त्यसलाई 10 गुणा बढी चाहिँ हामीले यही स्रोत यही साधन र यिनै जनशक्तिबाट गर्न सकिन्छ
तर यो परीक्षण जुन भारतमा पनि भइराछ, अमेरिकाको एफडीएले पनि यसलाई मान्यता दिएको छ, अमेरिकामा पनि भइराछ, यस्तै चाहिँ चाइनामा पनि भइरा थियो, भनेपछि नेपालमा चाहिँ अहिलेसम्म भएको छैन। यो हामीले पुलिङ मेथडबाट टेस्ट गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ, तर समस्या चाहिँ कहाँनिर देखियो भने पुलिङ मेथडबाट टेस्ट गर्दाखेरि पिसिआर किटहरू अथवा आरएनए एक्सट्रेक्सन किट अथवा चाहिँ रिएजेन्टहरू भिटिएमहरू ती चाहिँ हामीसँग भएकोले नै पुग्छ, त्यसलाई खरिद गरिरहनु पर्दैन। त्यो हुँदाखेरि चाहिँ अलिकति खरिद गर्न चाहिँ इन्ट्रेस्ट देखाउने चाहिँ ग्रुपको कारणले गर्दाखेरि त्यो परीक्षण चाहिँ हुन सकेको छैन भन्ने धेरै मान्छेको बुझाइ छ। त्यस्तै चाहिँ अब अर्को कुरो चाहिँ अब हामीले यो कहिलेसम्म फैलिन्छ त यो महामारी भन्ने विषयमा पनि एउटा चाहिँ बहस गर्नु जरुरी छ। जस्तो चाहिँ अब यो चाहिँ कोरोना महामारी छ, यो जबसम्म खोप बन्दैन अथवा जबसम्म यो भाइरस म्युटेसन हुँदै एकदमै कमजोर बन्दैन अथवा चाहिँ यो भाइरस व्यापक फैलिएर चाहिँ 70% मान्छेलाई फैलियो भने सबैलाई चाहिँ हर्ड इम्युनिटी आउँछ, त्यो चाहिँ हुँदैन अथवा चाहिँ हामी सङ्क्रमित हुँदैनौँ त्यो अवस्थासम्म यो महामारीको सधैँ डर हुन्छ। त्यो भएको हुनाले यो महामारी एउटा अनिश्चित कालसम्मको लागि चल्ने देखिन्छ र यो चाहिँ जस्तो चाइनाले सुरुमा के बनाएको थियो भने यो चाहिँ गर्मीमा देखिने भाइरस हो, यो चाहिँ जाडो सुरु भएपछि हट्छ अथवा जाडोमा सुरु हुने ठाउँमा चाहिँ गर्मीमा हट्छ भन्ने जुन एक किसिमको चाहिँ प्रेडिक्सन थियो त्यसले चाहिँ फेल खाएको छ। त्यसले गर्दाखेरि यो भाइरस चाहिँ जाडोमा पनि उस्तै छ, गर्मीमा पनि उस्तै छ, हरेक ठाउँमा यो चाहिँ यसले आफूलाई स्वरूप परिवर्तन गर्न सकेको छ। त्यसले गर्दाखेरि भ्याक्सिन नआएसम्म चाहिँ यसको हाम्रो कुनै पनि उपाय चाहिँ छैन र भ्याक्सिन चाहिँ अब को लागि विश्वका 168 ल्याबहरूले काम गरिरहेछन्। तीमध्ये 28 ल्याब क्लिनिकल ह्युमन क्लिनिकल ट्रायलमा छन्, तीमध्ये 6 ल्याब चाहिँ धेरै अगाडि बढेर उनीहरूले चाहिँ अन्तिम चरण फेज 3 चाहिँ अध्ययन गरिरहेछन्। यो हेर्दाखेरि डिसेम्बरसम्ममा धेरै जसो ल्याबले केही करोड डोज चाहिँ उत्पादन गर्नेछन्, तर त्यो हामीले पाउने छैनौँ। र हामीले पाउने भनेको मेरो आफ्नो विचारमा 2021 मध्यतिर मात्रै हामीले चाहिँ खोप पाउने सम्भावना चाहिँ देखिएको छ। त्यो भएको हुनाले खोप पाउने बेलासम्मको लागि हामीले एउटा चाहिँ ब्रिजको रूपमा एउटा पुलको रूपमा चाहिँ हामीले जनस्वास्थ्यका मापदण्डहरू कडाइका साथ हामीले चाहिँ पालन गर्नुपर्ने जरुरी छ। यदि हामी सबैले अनिवार्य रूपमा र सही तरिकाले मास्क लगायो भने मास्कले मात्रै पनि 50% चाहिँ सङ्क्रमण कम गर्न सक्छ। त्यस्तै हामीले चाहिँ मास्क प्लस हामीले चाहिँ हरेक व्यक्तिसँग 6 फिटको दूरी हामीले कायम गऱ्यौँ भने 80% चाहिँ सङ्क्रमण चाहिँ हामीले रोकथाम गर्न सक्छौँ। र त्यसपछि भनेको हामी भिडभाडमा नजाने, त्यसपछि हात नियमले धुने लगायतका गतिविधिबाट हामीले यसलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ। र हामी नेपाली 3 करोड नेपालीले हामी सबै नेपालीले अभियान नै चलाएर हामीले चाहिँ एकजनाले पनि हामीले चाहिँ यो जनस्वास्थ्य मापदण्ड उल्लङ्घन गरेनौँ भने नेपालमा कोरोना भाइरस 1 महिनाभित्रमा नभए बराबर हुन्छ। पुरै कन्ट्रोल त हुँदैन किनभने भारतसँग हाम्रो ओपन बोर्डर छ, त्यसले गर्दाखेरि भारतमा कन्ट्रोल नभएसम्म नेपालमा कन्ट्रोल हुँदैन, नेपालको तराईमा कन्ट्रोल नभएसम्म भारतमा कन्ट्रोल हुँदैन। त्यो भएको हुनाले तर हामीले त्यो अभियान चलाउन सक्यौँ भने हामीले कोरोना भाइरसको हामीले डर मान्नु पर्दैन र हामीले लकडाउन गर्नु पर्दैन, त्यसपछि गएर चाहिँ निषेधाज्ञा गर्नु पर्दैन, न कर्फ्यू लाउनु पर्दैन। भनेपछि जस्तो जापानले हेर्ने हो भने जापानले धेरै टेस्ट पनि गरेको छैन, जापानको भन्दा हाम्रो नेपालमै टेस्ट बढी भइरहेछ। जापानले एक दिन पनि लकडाउन गरेको छैन। उनीहरूले चाहिँ कसरी कोरोना नियन्त्रण गर्यो भने उनीहरूले सबभन्दा ठुलो कुरो उनीहरू सरकार चाहिँ इमान्दार र जनता अनुशासित, यो दुईटा भएको देशमा कोरोना भाइरस नियन्त्रण भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ जस्तो चाहिँ चिनमा हेर्नुहोस्, चिन, जापान, कोरिया, मङ्गोलिया, ताइवान, त्यसपछि गएर भियतनाम, कम्बोडिया, भुटान लगायतका धेरै देशहरू जुन देशमा 90%भन्दा बढी मान्छेले मास्क लगाउँछन्, जुन देशमा चाहिँ सरकारले भनेको मापदण्ड पालना गरेका छन् र सरकार पनि असाध्यै जनताप्रति इमान्दार भएर र जिम्मेवारी भएर काम गरेको छ, त्यस्तो ठाउँमा कोरोना नियन्त्रण सजिलोसँग भएको छ। तर विकसित भन्ने ठाने पनि जस्तो अमेरिका, युरोप लगायतका देशहरूमा जुन उनीहरूले चाहिँ कोरोना भाइरसलाई सुरुमा चाइनिज भाइरस हो भनेर चाहिँ त्यसलाई उनीहरूले चाहिँ मापदण्ड पालन गरेनन् र रिसर्चले देखाएको छ अमेरिकन र युरोपियनहरूले 25%ले मात्रै मास्क लगाउँछन्,
जबकि अघि मैले भनेका देशहरूले 90% मार्क्स पाउँछन् र नेपालमा पनि अस्ति एनएचआरसीले एउटा चाहिँ रिसर्च गरेको थियो सानो समूहमा त्यसमा चाहिँ काठमाडौँमा 72% चाहिँ मार्क्स लाउँछन् र मार्क्स लाएमध्ये 1/3 चाहिँ सही तरिकाले लाउँदैनन् भनेर एउटा चाहिँ रिपोर्ट आएको थियो तर नेपाल भनेको काठमाडौँ मात्रै होइन त्यो हुँदाखेरि हामीले नेपालभरिको हेर्नु पर्दा नेपालमा हामीको मार्क्स लाउने दर करिब 50% मात्रै चाहिँ देखिन्छ त्यो हुँदाखेरि हामीले 90% चाहिँ मार्क्स लगाउने चाहिँ गराउन सक्यौँ भने पनि यो 70% यो रोगलाई चाहिँ हामीले चाहिँ नियन्त्रण गर्न सकिन्छ र कोरोना भाइरस सबभन्दा धेरै नाकबाट प्रवेश गर्छ त्यसपछि मुखबाट आँखाबाट चाहिँ एकदम रेयरली त्यो भएको हुनाले हामीले मास्क लगाउँदाखेरि पहिलो कुरो नाकलाई हामीले चाहिँ छोप्न पर्ने हुन्छ र नाकलाई छोप्यो भने मुख चाहिँ अटोमेटिक छोपिन्छ र हामीले जुनसुकै मास्क लगाए पनि हुन्छ हामीले चाहिँ जस्तो मेडिकलमा पाउने सर्जिकल मास्क भयो त्यस्तै चाहिँ हामीले चाहिँ अब यो के अरे त्यति मात्रै नभएर जुन कपडाको मास्क हामीले चाहिँ जस्तो 3 लेयर जस्तो चाहिँ अब 1 लेयरकोले मात्रै चाहिँ भेट्दैन हामीले 3 लेयर बनाएर कपडाको मास्क लगायौँ अथवा N95 K95 जे पाउँछ जुनसुकै मास्क लगाए पनि हुन्छ हामीले तर के भने सही तरिकाले चाहिँ लगाउनु पर्यो त्यस्तै अर्को कुरा भनेको दुरी चाहिँ अब कस्तो कोरोना भाइरसको अब चाडपर्वहरू आइरहेछन् अब दसैँ तिहार छठ लगायतका विभिन्न पर्वहरू आइरहेका छन् त्यो बेलामा चाहिँ मान्छेहरू जम्मा हुने हामी कहाँ कस्तो छ भने औपचारिकता निभाउने परम्परा छ जस्तो चाहिँ अब बिहे व्रतबन्ध मृत्यु संस्कारदेखि लिएर विभिन्न संस्कारमा हामीहरू चाहिँ जानै पर्ने जुन किसिमको एउटा चाहिँ प्रावधान छ र अरूको मन राख्नको लागि पनि हामी जानैपर्छ नभए चाहिँ के भन्लान् भन्ने जुन किसिमको हाम्रो सोच छ त्यसले गर्दाखेरि धेरैजनालाई चाहिँ के भएको छ भने अहिले चाहिँ रोग सरेको छ जस्तै उदाहरणको लागि बुटवलमा चाहिँ एकजना चाहिँ क्यान्सर भएको महिलाको चाहिँ जुन मलामी गएको 35 जनालाई नै कोरोना पोजिटिभ देखियो त्यस्तै काठमाडौँको चाहिँ मनोहरमा पनि 30 को दर खुवाउने महिलालाई पोजिटिभ देखिसकेपछि 25 जना चाहिँ क्वारेन्टिनमा चाहिँ बसिरहनु भएको छ भने चाहिँ हामीले चाहिँ यसरी महामारी फैलिएको छ र यस्तो हुँदाहुँदै पनि हामीले औपचारिकतालाई यस्ता चाहिँ हरेक कुरामा हामी सहभागी हुन्छौँ भने महामारी नियन्त्रण हुन सक्दैन अनि अर्को प्रश्न छ जस्तो चाहिँ यसको चाहिँ एउटा फर्मुला छ जस्तो तपाईँहरूले एउटा फर्मुला चाहिँ सधैँ ख्याल गर्नुहोला हामी कसरी बच्छौँ भन्ने कुरा जस्तो चाहिँ हामी जति थोरै मान्छेसँग भेट्छौँ हामी त्यति सुरक्षित हुन्छौँ हामीले जति थोरै समय कुरा गर्छौँ हामी त्यति सुरक्षित हुन्छौँ र हामीहरू जति टाढा बसेर चाहिँ कुरा गर्छौँ हामीहरू चाहिँ त्यति सुरक्षित हुन्छौँ यो तिनवटा मन्त्र तपाईँहरूले आफ्नो चाहिँ व्यवहारमा चाहिँ यदि चाहिँ लागू गर्नुभयो भने कोरोना सङ्क्रमणबाट धेरै हदसम्म हामीले बच्न सकिन्छ र कोरोना सङ्क्रमण भएका व्यक्तिहरूको अनुभव सुन्ने भने उहाँहरूले चाहिँ एउटा सानो मिस्टेकले गर्दाखेरि मलाई सर्यो भनेर चाहिँ भन्नुहुन्छ भनेपछि हामीले त्यो सानो मिस्टेक गर्दाखेरि कोहीले काहीँ त्यसको अत्यन्तै महँगो मूल्य चुकाउनु पर्ने अवस्था आउन सक्छ र अर्को कुरा के छ भने कोरोना भाइरस सबैले सबैलाई सार्न सक्दैन जस्तो चाहिँ कोरोना भाइरसमा कस्तो हुन्छ भने नेपालमा हेर्ने हो भने नेपालमा एकजना व्यक्तिले बढीमा 125 जनासम्म सारेको छ भने सबभन्दा कम एकजनाले कसैलाई पनि सारेको छैन र एभरेजमा चाहिँ एकजना मान्छेले 12 जना मान्छेलाई चाहिँ सारेको छ त्यो भएको हुनाले यो कोरोना भाइरस कस्तो हुन्छ भने यो सबैजनाले सार्न सक्दैनन् जस्तो तपाईँ देख्नुभएको छ एउटै घरमा श्रीमानलाई कोरोना भाइरस छ श्रीमतीलाई छैन श्रीमतीलाई छ श्रीमानलाई छैन दुध चुसाउने आमालाई छ बच्चालाई छैन तपाईँले अमिताभ बच्चनले हेर्नुभयो भने पनि उहाँ सबै फ्यामिलीलाई देखियो अमिताभ बच्चनको श्रीमतीलाई चाहिँ देखिएन भनेपछि यस्ता खालको चाहिँ घटनाहरू चाहिँ हाम्रो नेपालमा पनि प्रशस्ती छन् त्यसको कारण के हो भने कोरोना सङ्क्रमण हुँदाखेरि हामीले पोजिटिभ र नेगेटिभ मात्रै हेर्छौँ तर त्यसमा चाहिँ टाइटर भन्ने हुन्छ त्यो टाइटर कति छ त्यो टाइटर चाहिँ धेरै मात्रामा छ भने अरूलाई सार्न सक्छ कम मात्रामा छ भने अरूलाई सार्न सक्दैन त्यति मात्रै होइन जस्तो चाहिँ कोरियाकै कुरा गर्ने भने कोरियामा एकजना महिलाले 1200 जनालाई चाहिँ सारेको इक्जाम्पल पनि छ भनेपछि यसले गर्दाखेरि सबैजनालाई सार्न नसक्ने र प्रायः 20%ले चाहिँ सार्न सक्छ अरूलाई तिनलाई चाहिँ सुपर स्प्रेडर भनेर भनिन्छ 20% मान्छेले चाहिँ 80% मान्छेलाई चाहिँ सारिरहेका हुन्छन् त्यो भएको हुनाले हामीले यो कोरोनाले अब एउटै परिवारमा कसैलाई छ कसैलाई छैन भन्ने जुन हामीलाई लाग्छ त्यसको कारण के हो भने
बीस पर्सेंट ले मात्रै अरूलाई सार्ने हो, सबैले सबैलाई सार्न सक्दैन। सबैले सबैलाई सार्थ्यो भने त अहिले भनौँ न अहिले विश्वमा कोभिड नभएको मान्छे नै हुन्थेन। यसको चाहिँ थ्योरी त्यो छ। र अर्को कुरो, यो कोरोना भाइरसको कारणले गर्दाखेरि हाम्रो समाजमा यस्तो आर्थिक मानसिक रूपमा चाहिँ धेरै किसिमको असर पारेको छ। तर चाहिँ बाहिर मिडियामा जसरी हल्ला गरिएको छ, जस्तो चाहिँ कोरोना भाइरसको कारणले गर्दाखेरि यो लकडाउनको अवधिमा करिब चाहिँ 2500-3000 मान्छेहरूले चाहिँ आत्महत्या गरे भनेर भनिएको छ, त्यो चाहिँ गलत हो। मैले त्यो 3 वर्षको तथ्याङ्क हेरेको थिएँ, यही महिनामा जस्तो चाहिँ चैतदेखि लिएर भदौसम्मको पोहोर सालको चाहिँ आत्महत्याको दर, प्रायः सालको आत्महत्याको दर हेर्दाखेरि कस्तो देखिन्छ भने प्रत्येक वर्ष 10% बढेको देखिन्छ। जस्तो चाहिँ 3 वर्ष अगाडिको हेर्दाखेरि, 2 वर्षको, 1 वर्षको र अहिले हेर्दाखेरि प्रत्येक वर्ष 10%को दरले बढ्दै गएको छ र अहिले पनि 10% नै बढेको छ, त्यहाँ त बढेको छैन। र चाहिँ जुन हामीले चाहिँ अब अहिलेसम्म चाहिँ 226 जना चाहिँ कोरोना लगाएर मरे, अरू चाहिँ सबै के अरे 3000 मान्छे आत्महत्या गरेर मरे भन्छ, त्यो एकदमै गलत हो। त्यो चाहिँ तपाईँहरूले चाहिँ महानगरीय प्रहरी शाखाबाट तपाईँहरू चाहिँ डाटा लिनुभयो भने मजाले दिन्छ। र त्यो त्यो चाहिँ सुसाइड चाहिँ 10% बढेको छ, त्यहाँ बढी चाहिँ बढेको चाहिँ छैन। त्यो भन्दा हामीले यसलाई ठुलो इस्यु चाहिँ बनाउनु हुँदैन, यसले गर्दाखेरि आत्महत्या दुस्साहन चाहिँ हुनसक्छ। अनि अर्को कुरा के छ भने, जस्तो अब कोरोना भाइरसको बारेमा जस्तो चाहिँ अब यो सबैलाई जस्तो विश्वको इटलीको अथवा चाहिँ अमेरिकाको हेरियो भने प्रायः 80 वर्षभन्दा माथिको मान्छेको मृत्यु भएको छ, अथवा चाहिँ दुर्गरोगहरू खास गरी सामान्य सुगर प्रेसर दम कोलेस्ट्रोल इटीको सिड छ भने त्यो औषधि खाएर नियन्त्रण भएको छ भने त्यसलाई दुर्गरोग भन्दैन, त्यसलाई जोखिम बरो भन्दैन। जोखिम बरो भनेको त्यो हो जसको कुनै अङ्गले चाहिँ राम्रोसँग काम गर्दैन, जस्तै मुटुले, फोक्सोले, किडनीले, कलेजोले अथवा कुनै न कुनै अङ्गले चाहिँ राम्रोसँग काम गरेको छैन भने त्यसलाई चाहिँ जोखिम बरुवा भनेर भनिन्छ। र हामी कुनमा के छ भने, जस्तो प्रधानमन्त्रीदेखि आम जनतासम्मले भन्नुभएको एउटै कमन कुरो के छ भने, मान्छे चाहिँ हार्ट एट्याक भएर मरेको छ अथवा किडनी फेल भएर मरेको छ, टेस्ट गर्दा उसको चाहिँ कोरोना पोजिटिभ देखिया छ र उसलाई चाहिँ कोरोनाको खातामा चाहिँ राखिया छ भनेर भनिएको छ, त्यो एकदमै गलत हो, त्यो अवैज्ञानिक तर्क हो त्यो। किनभने कोरोना भाइरसले सर्पले टोकेर मारे जस्तो मार्ने होइन, कोरोना भाइरसले के गर्ने भने त्यसले हाम्रो इम्युन सिस्टममा एट्याक गर्ने, उसले हाम्रो इम्युन सिस्टममा, र जसको इम्युनिटी पावर चाहिँ हाई छ त्यो चाहिँ उसको चाहिँ मृत्यु हुन्न, जसको इम्युनिटी पावर लो छ उसको चाहिँ मृत्यु हुन्छ। जस्तै किडनीको रोग भएको मान्छेको इम्युनिटी पावर चाहिँ उसको किडनीको कारणले लो भएको हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ किडनी फेल भएर उसको चाहिँ डेथ हुन्छ। त्यसै अर्को चाहिँ प्रिन्सिपल के छ भने, जस्तो कोरोना भाइरस हाम्रो फोक्सोमा पुगिसकेपछि उसले त्यो फोक्सोमा चाहिँ हाम्रो सेलहरूलाई हाइजाक गरेर चाहिँ करोडौँ भाइरस प्रोडक्सन गर्छ र हाम्रो सेलहरू चाहिँ फुटेर त्यहाँ चाहिँ जस्तो रगत लिक्विडहरू जम्मा भएर फोक्सोभरि पानी भरिन्छ र पानी भरिसकेपछि त्यो फोक्सोले पम्प गर्न सक्दैन, खुम्चनी फरिने गरेर पम्प गरेर अक्सिजन होल बडीमा सप्लाई गर्न सक्दैन। त्यो हुँदाखेरि यदि हामीको पहिलेदेखिको मुटुको समस्या छ र मुटुमा राम्रोसँग सप्लाई गर्न सकेन भने हार्ट एट्याक भएर मृत्यु हुन्छ, हाम्रो किडनीको समस्या छ अक्सिजन पर्याप्त पुगेन भने किडनी फेल भइदिन्छ, हाम्रो लिभर अलरेडी फेल भइसकेको छ त्यसमा चाहिँ अक्सिजन चाहिँ पर्याप्त पुगेन भने त्यो फेल भइदिन्छ, त्यसरी चाहिँ हामीहरूको चाहिँ मृत्यु हुन्छ। त्यो हुँदाखेरि कोरोना भाइरसले आफैले मार्ने होइन कि, यसले चाहिँ जुन कमजोर अङ्ग छ त्यो मार्फत चाहिँ हामीहरूको मृत्यु गराउँछ। र यदि कोरोना भाइरस नआएको भए अहिले चाहिँ जुन विभिन्न दीर्घ रोगले मान्छेको मृत्यु भएको छ त्यो उहाँहरू थप 2 वर्ष, 4 वर्ष, 10 वर्ष, 20 वर्ष बाँच्न सक्नुहुन्थ्यो। त्यो भएको हुनाले यो बुझाइमा चाहिँ हामीले क्लियर हुनु चाहिँ जरुरी देखिन्छ। अनि जस्तै अब अन्य कुराहरू, जस्तो चाहिँ अब यो कोरोना भाइरसले गर्दाखेरि अब अहिले म तपाईँहरूको चाहिँ एक किसिमको जिज्ञासा र मेरो प्रस्तुति सँगसँगै लान्छु। धेरै जसोको त मैले उत्तर चाहिँ दिइसकेको अवस्था छ, मैले यहाँ हेरिरहेको छु र अब चाहिँ नेपालमा हाम्रो अवस्था कस्तो छ भने हस्पिटलको क्षमता एकदमै कम छ,
त्यो भएर चाहिँ भोलि चाहिँ हामी संक्रमित भयो भने हामीले त्यहाँ चाहिँ राम्रो उपचार पाउने सम्भावना अत्यन्तै कम हुँदै गइरहेछ। त्यसले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ संक्रमण हुन नदिने रोकथाममै हामीले चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ। र यसको लागि हामीले के गर्न सकिन्छ भने हामीले जस्तो उदाहरणको लागि भूकम्प आयो, भूकम्पको बेलामा सबै घर त भत्किनन्। कस्तो घर भत्कियो भन्दा जुन घर कमजोर छ, जुन घर पुरानो छ, जुन घरको गाह्रो पहिलेदेखि कमजोर छ, जुन घरको पिल्लर कमजोर छ, त्यस्ता घरहरू चाहिँ भत्किए। यसको अर्थ के हो भने कोरोना भाइरसले पनि हामी सबैले मार्दैन। कसलाई जोखिम हुन्छ भन्दाखेरि जसको चाहिँ कुनै न कुनै अङ्ग चाहिँ खराब हुन्छन् त्यस्तोको लागि चाहिँ अब के गर्नुपर्ने हुन्छ भने हामीले गर्नुपर्ने भनेको पोसिलो र ताजा खाना खाने। हामीले महँगो खानु पर्दैन, हाम्रो मौसम अनुसार जे पाउँछौँ पोसिलो र ताजा खाना खाने नम्बर एक। नम्बर दुईमा दिनको एक घन्टा चाहिँ व्यायाम गर्ने, व्यायामले गर्दाखेरि चाहिँ इन्डोर्फिन भन्ने हर्मोन सेक्रेसन हुन्छ, त्यसले इम्युनिटी पावर स्टेमिना बढाउँछ। नम्बर थ्रीमा हामीहरूले दिनको रातिमा चाहिँ हामी 8-9 घन्टा सुत्ने, राम्रोसँग हामी सुत्यौँ भने मेलाटोनिन हर्मोन सेक्रेसन हुन्छ, त्यो ह्याप्पी हर्मोन हो र त्यसले हामीलाई एकदम चाहिँ खुसी सुखी बनाउँछ। त्यसले गर्दाखेरि पनि एउटा चाहिँ कन्फिडेन्स बढ्छ। त्यस्तै अर्को भनेको हामीले तनावलाई चाहिँ व्यवस्थापन गर्ने, जस्तो अहिले चाहिँ अब धेरैजनाको चाहिँ जागिर गएको छ, धेरैजनाको चाहिँ व्यवसाय गएको छ, कसैले महिनाको लाखौँ भाडा तिर्नु परेको छ तर चाहिँ व्यापार छैन, कसैले ब्याङ्कबाट चाहिँ करोडौँ लोन लिएको ब्याज तिर्न नसकेको अवस्था छ। हरेक हिसाबले गर्दाखेरि अहिले चाहिँ हामीहरू सबैजना आर्थिक रूपमा हामीहरू अत्यन्तै तल पुगेको अवस्था छ र यो अवस्थामा हामीहरूले आफ्नो पेसालाई, हाम्रो आफ्नो जुन चिन्ता तनाव नलिएर हामीले आफ्नो पेसा परिवर्तन गर्ने, हामी चाहिँ जस्तो चाहिँ अब हामी टुरिज्म लाइनमा छौँ, टुरिज्म लाइनमा चाहिँ अब 2-4 वर्ष चल्ने सम्भावना छैन भने हामी उत्पादनतिर हामी जानु पर्यो। त्यस्तै हामीहरू चाहिँ अनलाइनबाट दिन सक्ने सर्भिसहरू के छन् त्यो सेक्टरमा हामीले चाहिँ खोज्नु पर्यो। त्यस्तै हामीहरूले चाहिँ नेपालको विभिन्न ठाउँको हाम्रो डकुमेन्ट्रीहरू हामीले बेचेर पनि हामीले चाहिँ अहिले जस्तो अब नेटफ्लिक्सलाई धेरै ठाउँमा बेचेर चाहिँ पैसा कमाइरहेको मान्छेहरू पनि छ, अहिले विभिन्न सफ्टवेयर डिजाइन गरेर आर्थिक उपार्जन गरेको पनि छ। त्यो हिसाबले हामीले अहिलेको युग अनुसार हामी चाहिँ परिवर्तन हुनुपर्ने जरुरी छ, किनभने कोरोना अगाडिको युग एउटा थियो, अब हामी चाहिँ अर्को युगमा चाहिँ हामी आएका छौँ र अर्को युगमा हामी चाहिँ बाँच्नको लागि हामी अभ्यस्त चाहिँ हुनु चाहिँ जरुरी छ। र जसरी चाहिँ हामी जङ्गलको बाटो हिँड्दा त्यो जङ्गलमा बाघ पनि छ, सर्प पनि छ, तर हामीहरू चाहिँ बाघ सर्प भालु केही देखिन्छ कि भनेर हामी एकदम सतर्क भएर हिँड्छौँ। त्यस्तै हामीले चाहिँ रोडमा बाटो काट्दाखेरि हामीले चाहिँ कुन गाडी कताबाट आएको छ सबै कुरो हेरेर गाडीको गति र दूरी चाहिँ मनमानी नापेर यतिकोमा हामीले बाटो काट्न मिल्छ भने सामान्य बाटो काट्छौँ। यसरी हामी चाहिँ बचेका हुन्थ्यौँ भने हामी कोरोना भाइरससँग पनि हामीले यसै गरी छल्दै आफ्नो जीवनचर्या चाहिँ अगाडि बढाउनुको हाम्रो चाहिँ विकल्प चाहिँ छैन। त्यो भएको हुनाले हामीहरूले जनस्वास्थ्यका मापदण्डहरू हामीले एकदम कडाइका साथ पालना गर्ने र आफ्नो काम पनि गर्ने, यसरी चाहिँ हामीले अगाडि बढ्यौँ भने यो महामारीलाई हामीले जित्न सक्छौँ। तर हामी यदि पहिले जस्तै बिहेभ गर्ने हो, पहिले जस्तै तरिकाले काम गर्ने हो, पहिले जस्तै तरिकाले सोच्ने हो भने हामीहरूले यो कोरोना भाइरससँग सामना गर्नुपर्ने हुन्छ। त्यो सामना गर्दाखेरि कमजोर सामना भयो भने त सजिलोसँग चाहिँ हामी चाहिँ बाँच्न सक्छौँ, तर तपाईँहरूलाई थाहा छैन सर, नेपालकै कुरा हेर्ने हो भने पनि मृत्यु हुने अधिकांश व्यक्तिहरू विभिन्न उमेरका छन्। यहाँ चाहिँ 80 वर्ष कटेको मात्रैको मृत्यु भएको छैन, विभिन्न उमेरका व्यक्तिको मृत्यु भएको छ। र यो यसमा पनि एउटा चाहिँ प्रश्न उठेको छ, जस्तो चाहिँ यो मान्छेहरू किन मरिरहेका छन्, उनीहरूको दुरारोग छैन भन्ने प्रश्न पनि आएको छ। यसको चाहिँ एउटा उत्तर के छ भने हामी नेपालीले हाम्रो हेल्थ चेकअप गर्दैनौँ। जहिलेसम्म हामीलाई हामी सिरियस हुन्न त्यो बेलासम्म हामीले चाहिँ चेकअप चाहिँ गर्दैनौँ। जस्तो चाहिँ हामीले जन्मजात रोगहरू हुन्छ, जस्तो जन्मजात डायबिटिज भएका धेरै बच्चाहरू हुन्छन्, सानै उमेरमा प्रेसरको हाई भएको मान्छेहरू धेरै हुन्छन्। त्यस्तै एउटा अटो इम्युन डिजिज भन्ने हुन्छ, त्यो कस्तो हुन्छ भने हाम्रो इम्युनिटी सिस्टमले हाम्रै सेललाई नचिनेर यो बाहिरी चिज हो भनेर चाहिँ डिस्ट्रोय गर्छ, त्यस्तो रोगहरू पनि हुन्छ। त्यस्तै चाहिँ किडनीको रोग हुन्छ, मुटुमा पाल परेको हुन्छ, यदि हामीले टेस्ट गरेका छैनौँ भने हाम्रो हामीलाई थाहा नपाइकन हाम्रो चाहिँ भित्र शरीर चाहिँ बिग्रिरहेको हुन्छ र त्यस्तो मान्छेको चाहिँ मृत्यु भएको हुन्छ। तर हामीले चाहिँ यङ मान्छेको मृत्यु भइसकेपछि उसलाई केही पनि रोग थिएन भन्छौँ,
किडनी रोग छैन भन्नको लागि हामीले परीक्षण गर्नुपर्ने हुन्छ। हामीहरूले परीक्षण गर्ने बानी हामीहरूको छैन। त्यो भएको हुनाले हामीहरूले यो भाइरससँग लड्नको लागि आफ्नो शरीर चाहिँ सक्षम छ कि छैन भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। यदि सक्षम छैन भने हामीले औषधि उपचार गरेर भए पनि हामीले के गर्नुपर्ने हुन्छ भने आफ्नो चाहिँ शरीरलाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। अर्को सोध्नु भएको छ, जस्तो अब यो सङ्क्रमण चाहिँ जस्तो होम आइसोलेसन त्यसपछि आइसोलेसन अनि को कुरा छ यसमा पनि लेख्नु भएको छ। अब अहिले कस्तो छ भने जस्तो अब हरेक व्यक्ति जिम्मेवार हुन जरुरी छ, हरेक परिवार जिम्मेवार हुन जरुरी छ, समाजले पनि निगरानी गर्नु जरुरी छ। हामीमा भएको भौतिक संरचना अपुग छन्, ती चाहिँ वैज्ञानिक छैनन्। जस्तो चाहिँ अब स्कुलहरू हजारजना विद्यार्थीले पढ्ने स्कुलमा दुईवटा शौचालय हुन्छ, त्यो भनेको अत्यन्त अवैज्ञानिक हो। त्यही कारणले गर्दाखेरि के भयो भने क्वारेन्टिनमा राख्दाखेरि मान्छेहरूले एउटाबाट अर्कोलाई सर्यो भनेपछि हामीले चाहिँ कति विद्यार्थीलाई एउटा शौचालय चाहिन्छ अथवा कति कर्मचारीलाई एउटा शौचालय चाहिन्छ त्यो खालको चाहिँ हामीले पहिले नै एउटा चाहिँ हामीले मापदण्ड बनाउनु पर्थ्यो। त्यो मापदण्ड बनाएको भए हजारजना मान्छे राखेको छ एउटा दुइटा शौचालय भएपछि त्यो समस्या हुने थिएन। त्यो हुँदाखेरि हामीले महामारी आओस् अथवा नआओस् हामीले संरचनाहरू निर्माण गर्दाखेरि कतिजनालाई कति शौचालय चाहिन्छ भन्ने एउटा चाहिँ साइन्टिफिक वेबाट हामीले क्यालकुलेसन गरेर हामीले भवनहरू बनायौँ अनि भोलि हरेक ठाउँमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ उपयोग गर्न सकिन्छ। होइन भने चाहिँ अहिले धेरै जस्तो स्कुलमा बच्चाहरूले चाहिँ पिसाब च्यापेर बस्नुपर्ने अवस्था छ। त्यो हुँदाखेरि ती भौतिक संरचनाहरू राम्रोसँग बनाउनु पर्यो। होम आइसोलेसनमा बस्ने मान्छे जिम्मेवार हुनु पर्यो, उसको कारण आफ्नो परिवारलाई सर्नु भएन, ऊ चाहिँ सुत्तु किन्न चुरोटो किन्न लुकेर चाहिँ ऊ चाहिँ पसल जानु भएन, उसको लागि चाहिँ घरले निगरानी गर्नु पर्यो, समाजले निगरानी गर्नु पर्यो। यो चाहिँ के हो भने अनुशासन, आफ्नो अनुशासन जबसम्म हामीले पालन गर्दैनौँ तबसम्म अरूले चाहिँ हामीलाई फोर्स गरेको भरमा त्यो नियन्त्रण हुन एकदमै गाह्रो हुन्छ। त्यस्तै रविन्दी, यो अलिकति तपाईँ कन्टिन्यू बोलेको कारणले बिचमा अलिकति हात उठाउनु भएको छ राजकुमार मेहताजीले, उहाँको प्रश्न पनि राखौँ तपाईँको त्यो प्रश्न चाहिँ कन्टिन्यू गरला किनकि तपाईँलाई एकछिन ब्रेक दिउँ भनेर। नमस्ते, मैले भन्न खोजेको प्रश्न भन्दा पनि अघि एउटा प्रश्न मैले मेसेज पनि गरेको थिएँ, त्यो सिटी स्क्यान जुन विधि सरले त्यो सिटी स्क्यानवाला चाहिँ कसरी त्यसलाई त्यो इन्भेस्टिगेसन गरिन्छ, डायग्नोसिस गरिन्छ। अहिले अलिकति मेरो कुरो सकाइहाल्छु, मेरो मैले एउटा यहाँ समुदायको अनुभव चाहिँ एउटा सेयर गर्न चाहन्छु। म यहाँ हरिनगर सुनसरीको हरिनगर गाउँपालिकामा एउटा पिएचसीको हो कि अब यहाँ एउटा यसको असर जुन छ कोरोनाको त्यो एउटा मानसिक स्वास्थ्यमा चाहिँ निकै परेको अनुभव गरेको छ। यस म चाहन्छु त्यस गाउँपालिकाको एउटै गाउँमा अस्ति 50 जनाको पिसिआर सङ्कलन गरेर टेस्ट गर्दाखेरि 50 जनामा 13 जना चाहिँ पोजिटिभ आएछ। त्यो चाहिँ एउटै जोडको चाहिँ हिसाब गर्दा त लगभग 26% जति पोजिटिभ देखियो। यसलाई त समुदायमा फैलिएको पनि भन्न सक्यो। त्यो स्थितिले फेरि यहाँ स्वास्थ्य संस्थामा के भइरहेको छ यहाँ पनि, यो र यो गाउँपालिका र वरिपरिको गाउँपालिका मलाई थाहा भएकोमा स्वास्थ्य कर्मी पनि मानसिक तनावमा हुने, बिरामी आउने बित्तिकै अब उहाँले चाहिँ अलिक परेबाट औषध दिने गरिरहेका छौँ हामी महसहितै भनौँ न अरू स्वास्थ्य कर्मीले। भने अर्को पब्लिकमा पनि के छ भने हस्पिटलै जाँदा चाहिँ सर्दो रहेछ कि भनेर सानतिना समस्याहरू सानोतिनो सिम्टम देखियो भने उनीहरू स्वास्थ्य संस्थामा पनि आइरहेको छैन। त्यसले गर्दा यी लक्षणहरू कोरोनाकै लक्षण हो अथवा कुनै डेन्जर रोगको लक्षण हो भने त त्यो त स्वास्थ्यमा गम्भीर असर पर्न जान सक्छ। र यो समस्याका एउटा सेवा ग्राही र हामी सेवा प्रदायक सबै चाहिँ एउटा मानसिक असर चाहिँ परिरहेको अवस्था छ। अब यसलाई मेरो विचारमा त अब यसलाई यदि समाधान गर्ने हो भने स्वास्थ्य कर्मीहरूकै लागि चाहिँ यस्ता परामर्शका क्लासहरू, तालिम गोष्ठी अथवा अनलाइन हुन्छ अथवा कि टेलिभिजनबाट दूरशिक्षाबाट त्यो दिनुपर्ने मैले जरुरी देखेको छु। स्थिति छ सरले दुइटा कुरा भन्नुभयो, एकदमै इम्पोर्टेन्ट कुरा भन्नुभएको छ। पहिलो कुरा के हो भने जस्तो सिटी स्क्यानबाट सिटी स्क्यानबाट जस्तो हामीले कुनै पनि व्यक्तिको शङ्कास्पद व्यक्तिको हामीले एक्सरे सिटी स्क्यान टेस्टको सिटी स्क्यान गऱ्यौँ
चेस्टको सिटी स्क्यान गऱ्यौँ भने त्यो चेस्टमा जस्तो हाम्रो चाहिँ जुन काँक्रोमा चाहिँ धर्साहरू हुन्छ, ठाडो धर्साहरू, त्यस्तो किसिमको धर्साहरू फोक्सोमा देखिन्छ र फोक्सोमा पानी जमेको प्लुरल इफ्युजन चाहिँ देखिन्छ, कहिले कहिले सामान्य एक्सरेबाट पनि देखिन्छ। त्यस्तै अन्य अङ्गको पनि जस्तो किडनीको गर्न मिल्छ, कलेजो गर्न मिल्छ, त्यो अवस्थामा चाहिँ कोरोना भाइरसले कुनै इफेक्ट गरेको छ कि छैन भनेर हामीले इफेक्ट हेर्नको लागि हामीले चाहिँ सिटी स्क्यान गर्न सकिन्छ। र मानव हामीले सिटी स्क्यान गरेर चाहिँ हामीले फोक्सोमा पानी जमेको देखियो र उसँग कुनै सिम्टम मिलिएको छ भने उसलाई चाहिँ कोरोना भाइरसको कारणले यो भएको भनेर चाहिँ हामीले भन्न सकिन्छ। र पिसिआर टेस्टले छ कि छैन भन्ने मात्रै देखाउँछ भने सिटी स्क्यानले कुन तहसम्म अङ्गलाई बिगार्यो त्यो तहसम्म देखाउने भएको हुनाले सिटी स्क्यान चाहिँ बढी वैज्ञानिक चाहिँ मानिन्छ। तर त्यो महँगो भएको हुनाले अहिले हामीसँग त्यो प्र्याक्टिस चाहिँ छैन। अनि अर्को तपाईँको कुरा एकदमै जायज छ, किनभने अहिले समुदायमा अहिले रुगा लाग्यो भने मलाई कोरोना भयो कि भन्ने किसिमबाट एउटा समाजमा त्रास छ। रुगा त पोहोर पनि लाग्थ्यो, पुरार पनि लाग्थ्यो, अर्को वर्ष पनि लाग्छ, मौसमहरू हगीहरू त्यो हुँदाखेरि त्यो खालको त्रास एउटा छ। दोस्रो कुरो जनचेतना चाहिँ हामीले चाहिँ जति विस्तार गर्न सक्ने हामीले त्यो गरिरहेका छैनौँ। र चाहिँ सरकारले जुन अहिलेसम्म 15 अरब खर्च गरिसक्यो त्यो खर्च भएको रकममध्ये भनौँ न 1/3 रकमले मात्रै जुन जनचेतनामा चाहिँ लागेको भए र हरेक चाहिँ हाम्रो सोपुर जिल्लाकै हरेक स्थानीय निकायबाट जनचेतना जगाउने कार्यक्रमहरू गर्ने, त्यसपछि टिभीमा प्रभावकारी विज्ञापनहरू टेलिफिल्महरूदेखि लिएर हरेक कुराहरू चाहिँ विभिन्न मातृभाषाहरूमा चाहिँ राखिदिने, त्यसरी चाहिँ हरेक ठाउँमा चाहिँ पोस्टरहरू पम्पलेटहरू व्यवस्था गर्ने, यसरी चाहिँ सूचना अधिकारीहरू विभिन्न ठाउँमा नियुक्ति गर्ने, मनोपरामर्श दावाहरू नियुक्ति गर्ने हरेक स्वास्थ्य संस्थामा, यो खालको हामीले गरेको भए हामीले चाहिँ टेस्टमा पनि यति धेरै खर्च गर्नुपर्ने थिएन, क्वारेन्टिन र उपचारमा पनि यति धेरै खर्च गर्नुपर्ने थिएन। हाम्रो ध्यान चाहिँ जनचेतना वृद्धितर्फ अलिकति कम गएको चाहिँ देखिएको छ। यहाँ डिआर हिमिरे सरले चाहिँ एकदमै महत्त्वपूर्ण कुरा राख्नु भएको छ। उहाँले जस्तो चाहिँ यो कोरोनाको महामारी लकडाउन भयो, लकडाउनमा पनि घटेन, अहिले निषेधाज्ञा भएको छ, यसमा पनि घटेन भन्ने उहाँको प्रश्न एकदमै जायज छ। र कस्तो छ भने अघिल्लो लकडाउनको कुरा नगरौँ, किनकि त्यो लकडाउन त वास्तवमा चाहिँ 1 महिना डेढ महिना चाहिँ लकडाउन भयो, त्यसपछि त त्यो नाम मात्रै लकडाउन भयो। र अहिलेको लकडाउनमा पनि त्यो बेला जे मिस्टेक भएको थियो मैले सधैँ बोल्ने गरेको छु, त्यही मिस्टेक भइरहेको छ अहिले पनि। अहिले पनि हेर्नुहोस् चाहिँ अब सडकहरू खाली छन्, सडकमा सुरक्षाकर्मीले 100 ठाउँमा सुरक्षा दिइरहेछ, तर मान्छेहरू चाहिँ सडकमा हुँदैनन्, मान्छेहरू त भित्र बस्तीमा हुन्छन्। भित्री बस्तीमा चाहिँ मेरै टोलको कुरा गर्ने भने अहिलेसम्म मैले चाहिँ एक दिन कुनै एउटा प्रहरीलाई पनि देख्न सकेको छैन। यहाँ चाहिँ कुनै अनुगमन छैन, कुनै निगरानी छैन, मान्छेहरू चाहिँ मास्क नलाइकन पनि हिँडिरहेका छन्। मान्छेहरू एउटा बाइकमा 4 मान्छे चाहिँ मास्क हेलमेट नलाइकन हिँडिरहेका छन्। मर्निङ वाक निस्किने, इभिनिङ वाक निस्किने मान्छे त्यत्तिकै हिँडिरहेछन्। भनेपछि अघिसम्म 30 दरखाना चाहिँ हिँडिरहेका थिए। भनेपछि निगरानी र अनुगमन चाहिँ जहाँ गर्नुपर्ने हो त्यहाँ भएन, त्यसले गर्दाखेरि चाहिँ बस्तीहरूमा गल्लीहरूमा यो फैलियो। त्यो गल्ती चाहिँ पहिले पनि भयो। अर्को गल्ती के भने तरकारी बजारहरू, डिपार्टमेन्टल स्टोरहरू यस्तो बेलामा चाहिँ खोल्नु हुँदैन। यस्तो बेलामा खुद्रा पसल, स्थानीय खुद्रा पसलबाटै खरिद गर्नुपर्छ भनेर हामीले भनिरहेका थियौँ। तर चाहिँ अहिले पनि तरकारी बजारमा मान्छेको यस्तो भिड छ कि त्यो भिड हेऱ्यो भने तपाईँ हामी अचम्म पर्छौँ। त्यस्तै चाहिँ अब डिपार्टमेन्टल स्टोरमा भिड छ, डिपार्टमेन्टल स्टोरमा भित्र झ्याल हुन्न, ढोका हुँदैन, त्यसले गर्दाखेरि सङ्क्रमण चाहिँ हावाबाट, हावाको सानो कणहरूबाट पनि त्यस्तो ठाउँमा चाहिँ सर्न सक्छ। जहाँ चाहिँ भेन्टिलेसन छैन त्यो ठाउँमा माइक्रोस्कोपिक जुन ड्रपलेटहरू हुन्छ तीहरूबाट पनि सर्न सक्छ। त्यो हिसाबले गर्दाखेरि हामीहरूले त्यस्तो ठाउँमा हामीले निगरानी गरेनौँ। त्यस्तै अब टेस्ट गर्दाखेरिको कुरा पनि कस्तो छ भने हामीले चाहिँ चोकका पसल पसलेहरूदेखि लिएर, त्यसपछि गएर सुकुम्बासी बस्तीदेखि लिएर, हामीले 6 फिटको कायम गर्न नसक्ने 2-3 फिटका गल्लीभित्रका पसलहरूदेखि लिएर, तरकारी बजारहरूदेखि लिएर, हामीले जुन चाहिँ संवेदनशील ठाउँहरू छन् ती ठाउँमा चाहिँ गर्नुको साटो हामीले कसैलाई चाहिँ लाइक त्यो टेस्ट गर्नु त भनेर चाहिँ पावर लगाएर टेस्ट गर्ने, त्यसपछि गएर चाहिँ त्यो खालको काम पनि भइरहेछ। त्यस्तै अर्को कुरा गर्ने भने कन्ट्याक्ट ट्रेसिङको कुरा उठाउनु भएको छ। एकदमै कन्ट्याक्ट ट्रेसिङ भनेको सबभन्दा महत्त्वपूर्ण कुरा हो महामारी नियन्त्रण गर्नलाई। जस्तो म सङ्क्रमित भएँ, मैले कतिजनालाई भेटेँ, एकदम छिटो हुनुपर्छ यो तत्कालै। मैले चाहिँ मानव 5 भेटेँ, मैले 5 भेटेँ भने 2 पोजिटिभ देखियो, 2 पोजिटिभ देख्यो भने ती 2 20 भेट्छ, अनि तीमध्ये फेरि 10 पोजिटिभ हुन्छ, अनि ती 10 कतिजना भेट्यो। यसरी चाहिँ हामीले कन्ट्याक्ट ट्रेसिङ गर्नको लागि हाम्रो यत्रो युवा जनशक्ति छ, उहाँहरूलाई चाहिँ एउटा
मासिक सेलरी चाहे दिए कन्ट्याक्ट ट्रेसिंग प्रत्येक संक्रमित भेटे मानस नाम र फोन नंबर पत्ता लगे तो नेटवर्क में जहाँ गए टेस्ट करने हम एकदम के होने ठावी हमें टेस्ट करियंत्रण में आँथ्यो तो कन्ट्याक्ट ट्रेसिंग प्रभावकारी रूप में भएको छैन निषेधाज्ञा कर्फ्यू जे जे लगाए पनि हामीले चाहिँ माइक्रो म्यानेजमेन्ट गरेनौ भने भित्र गल्ली र बस्तीमा चाहिँ हामीले माइक्रो म्यानेजमेन्ट गरेनौ भने हामीले चाहिँ कन्ट्याक्ट ट्रेसिङ प्रभावकारी बनाएनौ भने त्यो चाहिँ सफल चाहिँ हुँदैन। त्यस्तै चाहिँ अब अर्को कुरा चाहिँ कन्ट्याक्ट ट्रेसिङ चाहिँ यो गर्नुभएको छ डिआर सरले त्यसपछि गएर अब यो कस्तो छ भने जस्तो अब आईसीयू भेन्टिलेटर त अघि मैले कुरा गरिहालेँ यो चाहिँ अब एकदमै अब हामी बोलिरहेका छौँ तर चाहिँ अब काम पटक्कै हुँदैन यो चाहिँ हस्पिटलको बेड बल्ल थप्ने चाहिँ अलिअलि सुरु हुँदैछ यो भनेको त्यति चार महिना लामो लकडाउनमा त कोही तयारी गर्न सकिन्थ्यो त्यो तयारी भएन त्यसले चाहिँ हामी आफैलाई पनि हामीलाई त्यो चिन्तित बनाएको स्थिति हो। अनि अब अर्को कुरा भनेको कतिपय मैले उत्तर दिइसकेको छु उत्तर दिएको चाहिँ म भन्दिनँ अनि त्यो स्विडेनमा के अरे भाइ जुन तरिकाले पुरा जनसङ्ख्यालाई त्यो त्यो कुरो पनि सत्य होइन जस्तो स्विडेनमा के छ भने स्विडेनमा अहिले जस्तो लकडाउन छैन त्यहाँ त्यहाँ चाहिँ मान्छेहरूले मास्क लगाएका छन् दूरी कायम गरेका छन् त्यसपछि गएर ज्येष्ठ नागरिक जोखिम घरमा बसेका छन् जो चाहिँ सक्रिय उमेरको छ उनीहरू चाहिँ काममा हिँडेका छन् अनि त्यसले गर्दाखेरि के भएको छ भने त्यहाँ सरकारले भिडभाड गर्न दिन्न भिडभाड चाहिँ निषेध गरेको छ अरू चाहिँ लगभग चाहिँ खोलेको छ र त्यहाँ चाहिँ अब एक किसिमले भने हर्ड इम्युनिटीको बाटोमा उनीहरू हिँडेका छन् बेलायतमा त्यही बाटोमा हिँड्न खोजेको थियो तर त्यो बाटोमा धेरै क्षति भएपछि फर्क्यो। स्विडेनमा पनि अहिले हेर्ने भने नर्डिक कन्ट्रीहरूमध्ये सबभन्दा बढी मृत्युदर स्विडेनमा छ र सबैभन्दा चाहिँ सङ्क्रमित बढी पनि नर्डिक कन्ट्रीहरूमध्ये स्विडेनमा छ। तर इम्युनिटी कुरो कस्तो भयो भने यो यसको इम्युनिटी चाहिँ कति महिनाहरू रहन्छ भन्ने कुरा नै फिक्स भएन। जस्तो चाहिँ अब कतिपय देशमा जस्तो कोरियाको चाइनाको स्टडी गर्दाखेरि कोरियामा 2.4% सङ्क्रमितहरूलाई रिइन्फेक्सन भयो चाइनामा 5%लाई रिइन्फेक्सन भयो। त्यस्तै चाहिँ नेपालमै पनि मैले चाहिँ केही एक्सपर्टहरूसँग सल्लाह गरेको थिएँ हाम्रो चाहिँ कति कति नेपालमा कतिले चाहिँ इम्युनिटी गेन गरेको छ भनेर मैले चाहिँ सल्लाह गरेको थिएँ सोधेको थिएँ तर चाहिँ यो चाहिँ एन्टिबोडी टेस्ट गर्दाखेरि इम्युनिटी गेन गरेको सङ्ख्या नेपालमा असाध्यै कम छ। त्यो हिसाबले गर्दाखेरि यसको हर्ड इम्युनिटीको बाटोमा हामी जाने हो भने मृत्यु चाहिँ धेरै हुन्छ जोखिम धेरै हुन्छ त्यो भन्दा हामी चाहिँ बिचकै बाटोबाट जसरी चाहिँ लकडाउन पनि नगर्ने निष्क्रिय पनि नगर्ने तर जनस्वास्थ्यको मापदण्ड कडाईका साथ चाहिँ अवलम्बन गरेर हामी बिचको बाटोबाट गयौँ भने हामी सुरक्षित पनि हुन्छौँ कर्मशः हामी चाहिँ युवाहरू हामी सङ्क्रमित भए पनि त्यति धेरै फरक पर्दैन र हामीले चाहिँ जोखिम गर्नलाई सार्नु चाहिँ भएन। यो चाहिँ अब महामारी चाहिँ कसरी हट्ला भन्ने विषयमा मैले अघि उत्तर दिइसकेको छु। मैले अब यो चाहिँ वासु सरले सोध्नु भएको छ अब यसमा चाहिँ के छ भने अब खोप मुख्य कुरा त खोप नै हो। अब खोप नआएसम्म त हामीले चाहिँ जसरी पनि हामी चाहिँ यहाँ बच्नै पर्ने हुन्छ किनभने यो भाइरसको बारेमा 10% पनि अध्ययन भएको छैन। यो भाइरसले चाहिँ जस्तो पहिले फोक्सोमा मात्रै असर गर्छ भनिन्थ्यो अहिले चाहिँ यो भाइरसबाट निको भएका मान्छेहरूको अथवा चाहिँ यो भाइरसबाट चाहिँ मृत्यु भएका मान्छेहरूको अध्ययन गर्दाखेरि जस्तो चाहिँ मृत्यु भएको मान्छे पोस्टमार्टम गर्दाखेरि टाउकोमा रगतका ढिकाहरू जमेको फोक्सोमा रगतका चोक्टाहरू जमेको इभन त्यो पिसाब नरीमा जुन क्याथेटर लाइन्छ त्यो निकाल्दाखेरि रगतका क्लटहरू बाहिर आएको त्यस्तो किसिमको देखिएको छ। र अमेरिकाको न्युयोर्कमा भएको एउटा रिसर्चले के देखाएको छ भने सङ्क्रमण निको भएका व्यक्तिहरू 28% व्यक्तिहरूमा तिनवटा समस्या देखिएका छन्। एउटा भनेको उनीहरूलाई चाहिँ विभिन्न शरीर विभिन्न ठाउँमा रगत जम्ने त्यसले गर्दाखेरि उनीहरू चाहिँ बेहोस हुने अथवा हार्ट एट्याक हुने ब्रेन ह्यामरेज हुने त्यो खालको समस्या पनि देखा परेको छ। अर्को भनेको असाध्यै मसल विकनेस हुने एकदमै थाक्ने असाध्यै गल्ने यो चाहिँ जस्तो चाहिँ भारतको गृहमन्त्रीको लाइभ कोरोना भएर उहाँलाई चाहिँ निको भयो निको भइसकेपछि उहाँ डिस्चार्ज हुनुभयो डिस्चार्ज भएपछि उहाँ अहिले एम्समा चाहिँ एकदमै मसल विकनेस भयो भनेर एम्समा चाहिँ बसेर उहाँले थेरापी गरिरहनु भएको छ। भनेपछि यो यो निको भएको समयमा मसल विकनेस चाहिँ एकदमै कमन देखिएको छ। र अर्को भनेको साइकोलोजिकल फ्याक्टर र निको भएको मान्छेलाई पनि अब मलाई समाजले कसरी हेर्छ मलाई परिवारले कसरी हेर्छ त्यसपछि गएर चाहिँ
मलाई चाहिँ अफिसमा कसरी जाने, साथीहरूले चाहिँ अफिसमा चाहिँ के भन्ने हुन् भन्ने खालको त्यो खालको चाहिँ मानसिकता चाहिँ देखिएको छ। र ती मान्छेमा रुवा लागे पनि, पखाला लागे पनि, पेट देखे पनि मलाई कोरोनाले नै यस्तो भयो कि भन्ने खालको चाहिँ शङ्का उत्पन्न हुने त्यो देखिएको छ। चिन जस्तो देशमा पनि मैले पढेको थिएँ, त्यहाँ चाहिँ कोरोना सङ्क्रमित भएको व्यक्ति परिवारको सँग खाना खाँदाखेरि एउटै डाइनिङ टेबलमा चाहिँ उसलाई नराख्ने, उसलाई चाहिँ छुट्टी राख्ने, अनि त्यो सङ्क्रमित भएको मान्छे त्यसपछि गएर चाहिँ अफिस चाहिँ धेरैले आफ्नो काम छोडेको, एकदम एकाङ्की भएको त्यस्तो खालको पनि देखिएको छ। त्यो हुँदाखेरि यसलाई चाहिँ रोगको रूपमा मात्र नलिएर एउटा चाहिँ जसरी पहिले कुष्ठरोग लागेको मान्छेलाई चाहिँ डाँडै कटाउने चाहिँ चलन थियो त्यो बेला, त्यो खालको चाहिँ युगमा हामी फर्क्यौँ भने हामी हाम्रो चाहिँ वैज्ञानिक हिसाबबाट हामी चाहिँ के अरे हामी अझै धेरै पछाडि रहेछौँ, विश्व नै पछाडि रहेछ। हामीले चाहिँ विज्ञान नगरेको प्रगति भनेको प्रगति रहन्छ त्यो खास भन्ने कुरा चाहिँ अहिले आएर त्यो कुरा चाहिँ फिल भइरहेको छ हामीहरू लागि। अनि जस्तो कोरोना सङ्क्रमित व्यक्तिको के हुन्छ भने हामीलाई सरिहाल्छ कि छोइयो भन्ने कुरा गऱ्यो भने सरिहाल्छ कि भन्ने डर पनि सबैलाई चाहिँ एक किसिमको हुन्छ। तर त्यो होइन, कस्तो छ भने अमेरिकामा भाइरोलोजिस्टहरूले एउटा रिसर्च गरेका छन्, त्यसमा के भनेको छ उनीहरूले भने जस्तो इभन युरोपमा पनि त्यहाँको डक्टरहरूलाई भन्छ तपाईँहरूले सङ्क्रमितसँग कुरा गर्दाखेरि 10 मिनटसम्म चाहिँ कुरा गर्नु होला, त्यहाँभन्दा बढी चाहिँ लामो टाइम चाहिँ कुरा नगर्नु होला भन्छ। भनाइको अर्थ के हो भने यदि चाहिँ हामी 6 फिट डिस्टेन्समा बसेका छौँ, मास्क लगाएका छौँ भने हामीले 10 मिनटसम्म मोबाइल कुरा गर्न सक्छौँ। मानौँ हामीले चाहिँ एकजनाले मास्क लगाएका छौँ, एकजना लगाएका छैनौँ, वा अलिकति हामी टाढा छौँ भने हामीले 5 मिनट कुरा गर्न सक्छौँ। हामीले दुई पक्षले नै मास्क लगाएका छैनौँ तर डिस्टेन्समा हामी टाढा छौँ र हामीले 3-4 मिनट कुरा गऱ्यौँ भने पनि त्योबाट चाहिँ सर्दैन। यो सर्नको लागि के हुनुपर्छ भने 1000-3000 भाइरसको लोड हाम्रो शरीरमा प्रवेश गर्नुपर्छ सङ्क्रमित हुनको लागि। र कुराकानी गर्दाखेरि सङ्क्रमितले प्रति मिनट 200 भाइरस रिलिज गर्छ, 200 मध्ये वातावरणमा धेरै जान्छ भने 40-50 भाइरस हामीसँग आउला। त्यस्तै चाहिँ अब खोक्दाखेरि प्रति मिनट 3000 भाइरस चाहिँ रिलिज हुन्छ सङ्क्रमित मुखबाट, भने हाछिङ गर्दाखेरि प्रति मिनट 30,000 चाहिँ भाइरसहरू चाहिँ रिलिज हुन्छ। त्यो भएको हुनाले यदि हामी बन्द कोठामा छौँ, भेन्टिलेसन राम्रोसँग छैन, अथवा हामी भिडभाडमा छौँ र कसैले हाछिङ गऱ्यो खोक्यो भने त्यो अवस्थामा चाहिँ हामीलाई सर्ने सम्भावना एकदमै बढी हुन्छ। तर हामी चाहिँ सङ्क्रमितसँग छैनमा कुराकानी गर्दैमा त्यो सरिहाल्ने भन्ने चाहिँ हुँदैन। हजुर, अब मैले लगभग चाहिँ यहाँ तपाईँहरूले चाहिँ राख्नुभएका चाहिँ उत्तरहरू नाम उल्लेख नगरे पनि लगभग मैले दिएको छु। अब एक्चुली तपाईँहरूले केही सोध्न छ भने सोध्नुहोस् मलाई। यो एकजना सन्दीपजीले सोध्नु भएको छ नि, यो मुटुको रोगीको बारेमा उहाँले अलिक स्पेसिफिक भएर सोध्नु भएको छ। हार्टबिट फास्ट हुने खाले समस्या भएको मुटुको बिरामीको लागि यो COVID-19 कतिको खतरा हो सोध्नु भएको छ। त्यो हार्टबिट फास्ट भन्नाले उहाँले 100-105 मिनट/मिनेटको धड्कनको कुरा गर्नुभएको छ, त्यो चाहिँ के हो भने अब यस्तो हुन्छ, हार्टबिट फास्ट हुने धेरै कारणहरू हुन्छन्। जस्तो चाहिँ अहिले चाहिँ के देखिया छ भने कोही मान्छे आत्तियो डरायो अथवा उसलाई चाहिँ पेनिक एट्याक भयो, एन्जाइटी भयो भने पनि हार्टबिट फास्ट हुन्छ, र भने कतिपय मुटुको रोगको कारणले पनि हार्टबिट फास्ट हुन्छ। र हार्टबिट भनेको कुरा हामीले एक्सर्साइज गऱ्यौँ, हामी दौड्यौँ भने पनि हाम्रो फास्ट हुन्छ, तर हामी चाहिँ रेस्ट गर्दा सुत्दाखेरि चाहिँ त्यो हार्टबिट चाहिँ कम हुन्छ। त्यो भएको हुनाले हार्टबिट फास्ट अथवा स्लो हुँदैमा कोभिडले असर गरिहाल्ने चाहिँ होइन। र यदि हाम्रो चाहिँ दीर्घकालीन मुटुको रोग छ, जस्तो चाहिँ अब मुटुको रोग पनि मानव तपाईँलाई मुटुमा पाल थियो तर तपाईँ अपरेसनबाट टाल्नुभयो भने त्यो सल्भ भयो, त्यसलाई रिक्स हुँदैन। तर यदि तपाईँले चाहिँ मुटुको रोग पालेर बस्नु भएको छ र त्यो कारणले गर्दाखेरि हार्टबिट फास्ट भएको छ भने त अब जोखिम हुनसक्छ, फेरि जोखिम भनेको मृत्यु होइन। जोखिम वर्गमा पनि जस्तो अमेरिकामा जोखिम वर्गका व्यक्तिमध्ये 15% चाहिँ डेथ भएको छ, जसको चाहिँ मुटु फोक्सो कलेजो बिग्रेको छ, तिनवटा कोभिड भएमध्ये 15% मात्रै डेथ भएको छ भनेपछि सबैको डेथ चाहिँ हुँदैन। र यो जुन हार्टबिट फास्ट भन्ने कुरा त यो चाहिँ साइकोलोजिकल्ली पनि हुन्छ, फिजियोलोजिकल्ली पनि हुन्छ, एउटा चाहिँ एक्सर्साइजले पनि हुन्छ, रोगले पनि हुन्छ। यो चाहिँ एउटा लक्षण भयो, यो चाहिँ रोग होइन। त्यो हुँदाखेरि यसमा चाहिँ त्यस्तो चाहिँ डर मान्नु पर्ने चाहिँ के देखिँदैन। अनि जस्तो चाहिँ एउटा फेरि अर्को कुरोमा आफै हुन्छु, जस्तै यो कोरोनाको चाहिँ उपचारमा अहिले
विभिन्न मर मसला र जडीबुटीको बारेमा चाहिँ हामी कहाँ व्यापक चर्चा भएको छ। र जस्तो चितवनमा डाक्टर विश्वबन्धु बगालले उहाँ डिस्चार्ज भइसकेपछि भन्नुभएको थियो, मैले चाहिँ अदुवा बेसार ज्वानो कागती पानी खाएँ, गुर्जोको रस खाएँ, मैले एक गोली मात्रै सिटामा खाएको, मलाई निको भयो भन्नुभयो। त्यस्तै एकजना एसपीले पनि गुर्जो खाएको कुरा गर्नुभयो। र अधिकांश व्यक्तिले चाहिँ जुन एक्जिट पोल हुन्छ चुनावमा, चुनावमा एक्जिट पोलको आधारमा कसले जित्छ भनेर चाहिँ एउटा चाहिँ प्रेडिक्सन गर्ने एउटा चाहिँ परम्परा हुन्छ, त्यो अनुसार हामीले एक्जिट पोललाई हेर्ने हो भने 95% के गरेको छ भने हाम्रो ट्रेडिसनल मरमसलाहरू र गुर्जो अश्वगन्धा लगायतको जडीबुटीहरू सेवन गरेका छन्। र योबाट चाहिँ के भन्न सकिन्छ हामीले भने यो चाहिँ रिसर्च गर्न यो अत्यन्तै राम्रो चाहिँ अवसर हो। जस्तै मदागास्करमा चाहिँ त्यहाँ चाहिँ कोभिड अर्गानिक भनेर चाहिँ बनाइएको छ हर्बल मेडिसिन, त्यसमा चाहिँ हाम्रो तितेपाती अनि मह कागती र लोटसल्लो त्यसलाई चाहिँ बनाएर त्यहाँको चाहिँ अफ्रिकामा चाहिँ त्यो दिएको छ। र अफ्रिकामा हेर्ने हो भने निको निको दर असाध्यै राम्रो छ। त्यस्तै श्रीलङ्कामा चाहिँ निम र बेसारको चाहिँ एकदमै व्यापक रूपमा प्रयोग भएको छ, त्यहाँ पनि निको निको दर असाध्यै राम्रो छ, डेथ रेट एकदमै कम छ। चाइनामा भन्ने हो भने ट्रेडिसनल चाइनिज मेडिसिन भयो भनेर विभिन्न प्लान्टको चाहिँ जुसहरू चाहिँ खुवाइन्छ त्यहाँको पेसेन्टहरूलाई, किनकि उनीहरूले सार्सको बेला पनि त्यो ट्रायल गरेका थिए र त्यो बेलाको रिसर्च चाहिँ अहिले काम लागेको हुँदाखेरि चाहिँ अहिले धेरै मान्छे छिटो निको भए। त्यस्तै त्यति मात्रै होइन, भारतमा पनि व्यापक रूपमा चाहिँ आयुर्वेदिक औषधिहरूको प्रयोग भइरहेको छ। भारतमा हेर्ने हो भने अहिले चाहिँ 1.7% मात्रै डेथ रेट छ, त्यो भनेको वास्तवमा एकदमै कम हो, किनकि युरोपमा 7-12% डेथ रेट पुगेको थियो, अमेरिकामा 5.5% पुगेको थियो, चाइनामा भने गुआनमा चाहिँ सङ्क्रमण हुँदाखेरि त्यो बेला 5.5% पुगेको थियो। भनेपछि हामीले लोकल्ली एभाइलेबल हाम्रो जो चाहिँ मरमसला र जडीबुटीहरू छन् तीमाथि अब हामीले रिसर्च गर्नुपर्ने त्यसमा कुन तत्त्व पाइन्छ र कुन तत्त्वले कोरोना भाइरसको के काम कोरोना भाइरसलाई माऱ्यो कि अथवा कोरोना भाइरसको रेप्लिकेसनलाई स्टप गर्यो कि अथवा चाहिँ एउटा सेलबाट अर्को सेलमा चाहिँ जान दिएन कि, कुन मेकानिजमले काम गर्यो भनेर चाहिँ हामीले रिसर्च गर्नु चाहिँ जरुरी छ। र हामीले चाहिँ त्यो रिसर्च चाहिँ गऱ्यौँ भने अर्को महामारीलाई चाहिँ यो चाहिँ एउटा ठुलो चाहिँ वरदान हुन्छ, तर त्यो हामी यहाँ त्यो रिसर्चपट्टि गएको छैन। जस्तै कृतिपुरमा भएको त्यो चिनले स्थापना गरेका छ आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र भन्ने, त्यहाँ चाहिँ 7 दिनमा चाहिँ डिस्चार्ज भइरहेका छन् मान्छेहरू नेगेटिभ भएर, भनेपछि उनीहरूले चलाएको औषधि कति प्रभावकारी छ त त्यस सम्बन्धमा पनि हामीहरूले अनुसन्धान गर्नुपर्ने देखिन्छ। यहाँ सोध्नु भएको छ जस्तो चाहिँ अहिले चाहिँ कस्तो छ भने लन्डनमा बर्लिनमादेखि लिएर विश्वका विभिन्न देशहरूमा अहिले प्रदर्शन भइरहेछन् र मान्छेहरूले अहिले प्रदर्शन कस्तो भएको छ भने स्वतस्फूर्त र उनीहरूको नारा छ हामी यस्तो यस्तो जीवन हामी बिताउन चाहन्नौँ, हामी चाहिँ के अरे फ्री हुन चाहन्छौँ, हामी मुखमा मास्क लाएर नचिन्नेर त्यसपछि गएर हामी लुकेर बस्ने यस्तै किसिमको लाइफ हामी बिताउन चाहन्नौँ। हामी पहिले यस्तै हामी रेस्टुरेन्ट जान चाहन्छौँ, नाइट क्लब जान चाहन्छौँ, हामी चाहिँ विदेशतिर घुम्न जान पाउनुपर्छ भनेर रेली निकालेका छन् त्यहाँ। त्यो भनेको एउटा के हो भने एउटा फ्रस्ट्रेसन हो त्यो। जस्तो चाहिँ अब हामीहरूको चाहिँ सोसल लाइफ कस्तो हुन्छ भने नेपालीहरूको हाम्रो सोसल लाइफ भनेको हाम्रो चाहिँ परिवार हुन्छ, हाम्रो आफन्त हुनुहुन्छ, हाम्रो त्यो खालको सोसल साथीभाइको सर्कल हुन्छ, त्यो सोसल लाइफ हुन्छ। तर चाहिँ विदेशीहरूको तपाईँले हेर्नुभयो भने उनीहरूको सोसल लाइफ भनेको उनीहरूको परिवार आफन्त सँगै पढेको सँगै काम गरेको साथी उनीहरूलाई तिनीहरूसँगको सम्बन्धलाई उनीहरू सोसल लाइफ भन्दैन। उनीहरूको सोसल लाइफको परिभाषा के छ भने उनीहरू चाहिँ जस्तो रेस्टुरेन्टमा जाने, नाइट क्लबमा जाने, नचिन्ने मान्छेसँग त्यहीँ परिचय गर्ने, सँगै बसेर कफी खाने, बियर खाने, त्यसपछि गएर चाहिँ उसलाई चाहिँ साथी बनाउने, त्यसलाई चाहिँ सोसल लाइफ भन्छ उनीहरूले। र त्यो लाइफ अहिले चाहिँ नभएको हुँदा उनीहरूले चाहिँ हाम्रो सोसल लाइफ नै भएन भनेर चाहिँ उनीहरूले स्वतस्फूर्त रूपमा आन्दोलन गरेका छन्। र त्यो आन्दोलन चाहिँ सरकारको विरुद्ध पनि होइन, कोरोना भाइरसको विरुद्ध पनि होइन, त्यो एउटा के हो भने एक किसिमको चाहिँ फ्रस्ट्रेसनको चाहिँ प्रतिबिम्ब हो त्यो। र अहिले चाहिँ अर्को प्रश्न सुन्दा छ, अहिले कस्तो छ भने धेरै मान्छेहरूलाई जस्तो मलाई पनि धेरैले फोन गर्नुहुन्छ, मलाई घाँटी खसखस हुन्छ, ज्वरो आए जस्तो हुन्छ तर नाप्दाखेरि 96-97 डिग्री मात्रै हुन्छ भनेर चाहिँ भन्नुहुन्छ। त्यो भनेको के हो भने हामीलाई अहिले जस्तो हामी बिहान उठ्दाखेरि मोबाइलमा चाहिँ बाट हाम्रो चाहिँ कोरोनाको यात्रा सुरु हुन्छ, हामीले त्यस बिहान चाहिँ अब फेसबुक चलाउँछौँ, ट्विटर चलाउँछौँ, त्यसमा नै कोरोनाकै हेर्छौँ, कोरोना समाचारमा पनि हामीले कोरोना सम्बन्धी नै खोजी हेर्छौँ, पत्र पत्रिका त्यही पढ्छौँ, हामी दुईजना भेट भयो भने कुरा गर्ने विषय त्यही हुन्छ, आफन्तलाई फोन गऱ्यो भने
हामीले सन्चो बिसन्चो सोध्न छोडेर कोरोनाकै कुरा गरिदिन्छौँ। हाम्रो हामी जो भेटे पनि जहाँ भेटे पनि जसरी भेटे पनि हाम्रो चाहिँ हाम्रो मनमा कोरोना बसेको छ र शरीरमा बसेको कोरोना त धेरै दिनसम्म रहँदैन तर मनमा बसेको जुन कोरोना छ त्यसलाई हामीले निकाल्न सकेनौँ भने र हाम्रो यही जुन न्यू नर्मल छ यही किसिमको लाइफ छ यो लाइफ स्टाइलमा हामीले इन्जोय गर्न सकेनौँ भने त्यसले गर्दाखेरि पछि गएर हामीलाई एक किसिमको चाहिँ मानसिक चाहिँ मनोवैज्ञानिक समस्याहरू चाहिँ देखा पर्न सक्छ र अहिले पनि धेरै ठाउँमा देखा परिसकेको छ र त्यसको चाहिँ मनोवैज्ञानिक समस्याको रिफ्लेक्सन त्यसको चाहिँ रेचन त्यसको चाहिँ रिलिज अहिले चाहिँ कसरी भएको छ भने सङ्क्रमितलाई घृणा गर्ने स्वास्थ्यकर्मीलाई घृणा गर्ने त्यति मात्रै नभएर कन्सपिरेसी थ्योरीमा चाहिँ विश्वास गर्ने कन्सपिरेसी थ्योरीमा विश्वास चाहिँ आजको जमानामा हामी साइन्टिफिक युगमा 216 देश नै कोरोनाबाट चाहिँ सङ्क्रमित छन् अहिले हरेक देशको हरेक धेरै देशको धेरै देशसँग विरोध छ अहिले चाहिँ भनौँ न यदि चाहिँ चाइनाले चाहिँ वुहानमा चाहिँ ल्याबबाट चाहिँ यो कोरोना भाइरस फैलाएको हुन्थ्यो भने उसलाई अमेरिकाले एट्याक गरिसक्थ्यो अमेरिकाले चाहिँ यो चाहिँ यो भाइरस चाहिँ बनाएर चाहिँ यसले फैलाएको भए उसलाई एट्याक गरिसक्थ्यो त्यो भन्दाखेरि अहिलेको यो संसारको यो कम्पिटिसन यो यो प्रतिस्पर्धाको जमानामा यो पोलराइजेसन ध्रुवीकरणको जमानामा के हुन्छ भने यो यो गर्नु सम्भव छैन त्यसले गर्दाखेरि यो भाइरस नयाँ भएको हुनाले फेरि यसमा कस्तो हुन्छ भने विज्ञहरूको पनि यस्तो फरक फरक धारणा हुन्छ जस्तो मेरै कुरा गर्ने हो भने पनि मैले पहिले के भन्थेँ भने तपाईँहरूले डर नभन्नुहोस् कोरोना भनेको एउटा सामान्य रोग हो तपाईँ बिल्कुल डर नभन्नुहोस् भन्थेँ मैले सुरुमा मैले चाहिँ त्यो किन भन्थेँ भने त्यो बेला चाहिँ नेपालमा कोरोना भाइरसको कमजोर प्रजाति थियो त्यो एकदमै थोरै मृत्यु थियो सङ्क्रमित एकदमै थोरै थिए तर हामीहरूको डरको स्केल एकदमै हाई थियो हामीहरू एकदम तपाईँहरूलाई थाहा होला सन सिटी अपार्टमेन्टमा दुईजना सङ्क्रमित भेटियो भन्दाखेरि काठमाडौँ स्तब्ध भएको थियो अनि त्यो खालको अवस्था थियो त्यति मात्रै होइन खरीपाटीमा चाहिँ चिनबाट चाहिँ क्वारेन्टिनमा बस्नको लागि चाहिँ मान्छे ल्याइसकेपछि खरीपाटीका मान्छेहरू चाहिँ ढोकामा चाहिँ चापी लगाएर चाहिँ गाउँ छोडेर चाहिँ आफन्तकोमा चाहिँ गएका थिए है त्यो अवस्थामा आवश्यक के थियो मनोबल र हामीले त्यो बेलामा चाहिँ रोग थिएन मनोबल चाहिँ घटेको थियो र हामी चाहिँ मनोबल चाहिँ उकास्नको लागि हामीले चाहिँ अभियान चलाएका थियौँ। अब अहिले के छ भने रोग चाहिँ बढी छ मृत्युदर पनि बढी छ तर मान्छेमा डर छैन अहिले त्यो भएको हुँदाखेरि अहिले हाम्रो कर्तव्य के हुन्छ भने मान्छेलाई चाहिँ सचेत गराउने तपाईँहरूले चाहिँ जनस्वास्थ्य मापदण्ड पालन गर्नुहोस् भनेर चाहिँ हामीहरूले चाहिँ सचेत गराउने अनि अर्को कुरो के छ भने भाइरस भनेको स्वयं परिवर्तनशील हो यसले आफ्नो स्वरूप परिवर्तन गरिरहन्छ त्यही भएर एन्टिभाइरल औषधि चाहिँ प्रभावकारी छैनन् भ्याक्सिन चाहिँ बन्न गाह्रो हुने कारण त्यही हो जस्तो भाइरस के हुन्छ ब्याक्टेरियाको त ब्याक्टेरियालाई कल्चर गर्छ अनि त्यसपछि गएर त्यसको चाहिँ विभिन्न एन्टिबायोटिकसँग केमिकलसँग सेन्सिटिभिटी टेस्ट गर्छ अनि कुन केमिकलले मर्छ त्यसलाई औषधि बनाउँछ अनि त्यो औषधि चाहिँ काम गरिरहन्छ। भाइरसमा के हुन्छ भाइरसमा चाहिँ आज एउटा स्वरूपको भाइरस छ त्यसलाई पार्नको लागि औषधि बनाउँछ तर भोलि उसले चाहिँ स्वरूप परिवर्तन गरेर अर्कै भइदिन्छ र त्यो औषधि उसलाई काम गर्दैन भनेपछि भ्याक्सिन पनि त्यही नै हो। त्यसले गर्दाखेरि के हुन्छ भने भाइरसको स्वरूप चाहिँ परिवर्तनशील भएको हुनाले विज्ञहरूको कुरा पनि परिवर्तनशील भइरहन्छ किनभने हामी त चाहिँ जस्तो भाइरोलोजी भनेको कुनै शिलापत्र पनि होइन कुनै धर्मग्रन्थ पनि होइन भाइरोलोजी भनेको के भने एकदमै गतिशील र यो भाइरस जस्तो भोलि चाहिँ यसले अर्कै स्ट्रेन लिएर आयो मानव चाहिँ अब अहिले मृत्युदर भनेको नेपालमा लगभग 1% छ अहिले तर भोलि चाहिँ मानव अहिले चाहिँ मानव 10% मृत्युदर लिएर आयो भने त्यो बेला चाहिँ हामीले अहिले 1% छ भनेर भन्नुहुन्थ्यो त्यो बेला 10% चाहिँ किन भन्नु हो भन्ने कुरो हुँदैन भाइरोलोजीमा। त्यही भएर यो भाइरोलोजीमा के हुन्छ भने यो म्युटेसन हुँदै जाँदाखेरि एकदमै यो रोगहरूभन्दा कमजोर पनि हुनसक्छ धेरै तौरा पनि हुनसक्छ र यसमा चाहिँ हाम्रो धारणाहरू जस्तो डब्लुएचओको धारणा विज्ञहरूको धारणा वैज्ञानिकहरूको धारणा रिसर्चको धारणा चाहिँ यो भाइरोलोजीमा चाहिँ फरक हुँदै हुँदै आउँछ। त्यही भएर हामीले सधैँ अपडेट हुन चाहिँ हामी चाहिँ जरुरी छ र हामी सधैँ अपडेट भयौँ भने यसको चाहिँ भ्रमबाट चाहिँ हामी चाहिँ मुक्त हुन सक्छौँ। एकजना नेत्रजीले फेरि सोध्नु भएको छ मेरो प्रश्नको उत्तर अलिकति सोधिदिनु न भनेर उहाँले हर्ट इम्युनिटीको स्थिति खास गरी पैदा हुने हो भने लामै समय खोप बनेन भने हर्ट इम्युनिटी इम्युनिटीमै भर हुने हो त भनेर सोध्नु भएको छ एउटा चाहिँ यसको बारेमा यसमा त हजुर यसको विकल्पै त्यही हो जस्तो चाहिँ अब
सन् 1918 चाहिँ स्पेनिस फ्लू फैलियो जस्तो चाहिँ अमेरिका अफ्रिका युरोपमा त्यो बेला चाहिँ 1918 चाहिँ करिब 2 करोड मान्छेको मृत्यु भयो 1919 चाहिँ त्यो हरायो अनि 1920 फेरि अर्को वर्गमा आउँदाखेरि त्यो बेला 3 करोडको मृत्यु भयो 5 करोडको मृत्यु भएको छ त्यो बेला कुनै पनि उपचार थिएन र जो मान्छे बाँचे हरायो मृत्यु कारणले नै बाँचे भनेपछि यो कोरोना भाइरसको पनि जस्तो चाहिँ भ्याक्सिनको कुरा छ यो भ्याक्सिन चाहिँ अहिले फास्ट ट्र्याक अप्नाएर देशको सबै बजेट सुम्पिएर चाहिँ अहिले चाहिँ हरेक देश लगाइरहेछन् त्यसले गर्दाखेरि यो चाहिँ एकदमै छिटो प्रोसेसले गर्दाखेरि अहिले चाहिँ मान्छेको थर्ड फेजमा पुगेको छ तर भोलि त्यो उत्पादन भइसकेपछि त्यसले काम गर्छ भने ग्यारेन्टी छैन भोलि चाहिँ के हुनसक्छ भने जस्तो त्यसले चाहिँ जस्तो गोरुलाई काम गर्ने अफ्रिकनलाई काम नगर्ने अथवा चाहिँ केटाकेटीलाई काम गर्ने यङलाई काम नगर्ने अथवा यङलाई काम गर्ने बुढाबुढीलाई काम नगर्ने त्यस्तो त्यस्तो हुनसक्छ त्यस्तै अर्को कुरा भनेको यो भाइरसको इन्जेक्सनले कामै नगर्ने पनि हुनसक्छ भाइरोलोजीमा त्यस्तो हुन्छ किनभने तपाईँको एचआइभी एड्सको चाहिँ 1980 आएको हो अहिले चाहिँ 40 वर्ष भयो अहिलेसम्म भ्याक्सिन छैन तपाईँको स्वाइन फ्लूको भ्याक्सिन छैन बर्ड फ्लूको भ्याक्सिन छैन त्यति मात्रै होइन जस्तो चाहिँ इबोलाको चाहिँ 16 वर्ष भयो त्यसको चाहिँ ट्रायल गरेको अहिलेसम्म भ्याक्सिन आइसकेको छैन त्यस्तै चाहिँ सामान्य तपाईँको चाहिँ हाँडेको भ्याक्सिन छैन तपाईँको चाहिँ हाँडेको भ्याक्सिन लाए पनि मान्छेलाई हाँडे भइरहेछ त्यस्तै चाहिँ अब जनै भइरहेको भ्याक्सिन छैन अहिलेसम्म भनेपछि यो कोरोना चाहिँ के भने यो चाहिँ पेन्डेमिक भयो यो एकैचोटि चाहिँ फैलियो त्यसले गर्दाखेरि चाहिँ के भयो भने हरेक देशले हरेक चाहिँ अथोरिटीहरूले चाहिँ त्यसलाई फास्ट प्रोसेसमा चाहिँ पठाइदिए फास्ट प्रोसेसमा पठाएको हुनाले गर्दाखेरि चाहिँ अहिले चाहिँ भ्याक्सिन आउने आशा चाहिँ जागेको छ तर चाहिँ हामीले जति सोचेका छौँ त्यति सजिलो छैन यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ किनभने भ्याक्सिन आउनलाई डब्ल्युएचओले पनि 1.5 वर्ष लाग्छ भनेको छ तर चाहिँ एउटा के छ भने अमेरिकामा नोभेम्बरमा चुनाव छ र अमेरिकाको राष्ट्रपतिले चुनाव जित्नको लागि 2 कुरा आवश्यकता छ र एउटा कुराको चाहिँ प्र्याक्टिस चाहिँ हिजोको सूचनाले दिइसकेको छ त्यो भने के भने अहिले चाहिँ त अमेरिकाको सिडिसीले उसले टेस्ट गर्ने क्राइटेरिया चेन्ज गरिदियो जस्तो लक्षण नभएकोलाई टेस्ट नगर्ने अनि उपचार गरिसकेपछि घर फर्किने बेला फेरि टेस्ट नगर्ने अनि डक्टरहरूले सिफारिस गरेको मान्छे पाएको अरूको टेस्ट नगर्ने यी क्राइटेरिया किन ल्यायो भन्दाखेरि परोक्ष रूपमा चाहिँ अमेरिका के चाहन्छ भने अब अमेरिकामा चाहिँ टेस्ट कम हुन्छ टेस्ट कम भएपछि पोजिटिभको सङ्ख्या घट्दै घट्दै जान्छ त्यो घट्दै गएपछि हामीले चाहिँ नियन्त्रणमा ल्यायौँ भन्ने एउटा चाहिँ सरकारको उपलब्धि चाहिँ देखाउनु पर्ने अवस्था छ एउटा र अर्को के हुनसक्छ भने नोभेम्बरभन्दा अगाडि जुन थर्ड फेजको ट्रायल छ त्यसैलाई भ्याक्सिन पत्ता लाग्यो भनेर चाहिँ केही हजार मान्छेहरूलाई चाहिँ भ्याक्सिनेसन गर्न सक्छ त्यसले काम गरोस् नगरोस् त्यसको अर्थ छैन त्यो भ्याक्सिनेसन गर्न सक्छ भनेपछि यो खालको चाहिँ पोलिटिक्स चाहिँ विश्वमा चाहिँ हुन्छन् भइरहेछ तर चाहिँ यहाँ जुन सोध्नु भएको छ के अरे ललितचन्द्र ठाकुरले सोध्नु भएको छ उहाँहरूले चाहिँ के अरे यो चाहिँ एकदमै गलत कुरा हो जस्तो चाहिँ यो के अरे स्वास्थ्य क्षेत्रका माफियाहरू अथवा चाहिँ बहुराष्ट्रिय कम्पनीका माफियाहरूले चलाएको चाहिँ भ्रम हो हल्ला हो यो भन्ने छ नि त्यो असाध्यै गलत कुरा छ किन गलत छ भने तपाईँको अघि मैले भनिसकेँ यति ठुलो विश्वमा एउटा कसैले त्यो भ्रम चलाएर यो संसार भ्रमको पछाडि जान्नु एउटा कुरा दोस्रो कुरा अहिले भनेको सबभन्दा घाटामा कोही छ भने बहुराष्ट्रिय कम्पनी छ किनभने उनीहरूको चाहिँ अहिले प्लेन चलेको छैन गाडीहरू चलेको छैन जहाज चलेको छैन उनीहरूले चाहिँ आफ्नो प्रडक्ट चाहिँ बेच्न सकेको छैन उनीहरू चाहिँ धेरै घाटामा छन् फार्मास्युटिकल चाहिँ कुरा गर्ने भने पनि मैले नेपालको फार्मास्युटिकल्समा काम गर्ने मान्छेलाई सोध्छु उनीहरूको अवस्था के छ भन्दा अहिले उनीहरूको 15-20% मात्रै बिजनेस छ अहिले किनभने अहिले चाहिँ मान्छेले चाहिँ पहिले यस्तो चाहिँ उपचार गर्न जाँदैन मान्छेले भिटामिनहरू किनेर खाँदैन अहिले मान्छेसँग पैसा पनि छैन मान्छे घरमै बसेको छ बिरामी पनि भएको छैन अनि जस्तो यसलाई चाहिँ मास्क र चाहिँ त्यसपछि गएर चाहिँ सेन्टेयरको चाहिँ बिजनेस गर्ने माफिया भनिने छ मास्क भनेको चाहिँ तपाईँको लोकल्ली बन्छ नेपालमा अहिले जति पनि हामी मास्क पाउँछौँ ती चाहिँ अधिकांश मास्क अहिले यहीँ बनेका हुन् कपडाको मास्क अथवा सजिलो मास्क यहीँ नै भन्छ त्यस्तै सेनिटाइजर चाहिँ नेपाल सबै नेपालमै भन्छ भने हरेक देशले सेनिटाइजर मास्क अहिले आफै बनाएका छन् त्यो हुँदाखेरि चाहिँ माफियाहरूले कहिले पनि चाहिँ उनीहरू सानो बिजनेस गर्दैन उनीहरूले बिजनेस गर्नु पऱ्यो भने धेरै ठुल्ठुलो बिजनेस गर्छ त्यो हुँदाखेरि चाहिँ त्यो चाहिँ एकदमै त्यो भ्रम हो किनभने हामीले चाहिँ उदार दिलले हेर्ने हो भने अहिले व्यापार के भएको छ हामीले के किनेका छौँ मैले चाहिँ यो पेन्डेमिकको जुन भनौँ न यो सुरु भएकोदेखि
मैले एक जोर एउटा मैले रुमाल पनि किनेको छैन मैले कपडाको नाममा. मैले चाहिँ के किनेको छु भने मैले खानेकुरो किनेको छु, बिरामी पर्दा बिरामी परिरहेको छैन, परि भयो अस्ति किनिदिएँ होला. भनेपछि अहिले त चाहिँ हाम्रो चाहिँ कपडा पसल कपडा बिक्री भएको छैन, इलेक्ट्रोनिक पसल इलेक्ट्रोनिक्स बिक्री भएको छैन. यहाँ चाहिँ के अरे भोलि निस्दा के खोल्ने बित्तिकै पनि यहाँ व्यवसाय त चल्दैन यहाँ, किनकि हामी आर्थिक रूपमा चाहिँ हामी टाटपल्टेका छौँ. त्यसले गर्दाखेरि माफियाको कुनै बिजनेस यसमा चाहिँ देखिँदैन. र यो चाहिँ के हो भने यो भनेको हामीमा भएको तनाव फ्रस्ट्रेसन चिन्ता त्यसको चाहिँ विरोचन एउटा चाहिँ त्यो हो भने अर्कोतर्फ चाहिँ अघि मैले भने यो ठुल्ठुलो चाहिँ कम्पनीहरूले आफ्नो कम्पनीमा मजदुरहरूलाई मजदुरहरू चाहिँ काम गर्न आएनन्, कोरोनाको डरले डराएर घर घरमा गए. त्यसपछि उनीहरूले के गरे भने यो चाहिँ महामारी नै होइन, 0.1% पनि मृत्यु दर छैन, यो चाहिँ के अरे यो चाहिँ ठुल्ठुला कर्पोरेटहरू चलाएको हल्ला हो भनेर त्यसपछि गएर मान्छे फर्काइरहेको छन् अहिले कामको लागि, र उनीहरूलाई जोखिमपूर्ण मास्क नदिकन काम लागेका छन्. त्यो कुरो पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ. किनभने जस्तो चाहिँ भुइँचालो भूकम्प आउँदाखेरि पनि मलाई याद छ 13 गते चाहिँ यहाँ हाम्रो यो छाउने एरियामा माइकिङ भएको थियो. भोलि चाहिँ बेलुका चाहिँ 10 रेटरको भुइँचालो आउँछ, सबै घर बाहिर बस्नु होला भनेर. र अर्को दिन के भयो भने त्यो हाम्रो टोलमा धेरै घरमा चोरी भएको थियो. भनेपछि यो प्राकृतिक विपत्ति र चाहिँ महामारीमा यस्तो रुमरहरू धेरै चल्छ, तर हामीले के भने आधिकारिक सूचना हेर्ने, विज्ञहरूको कुरासँग सहमत हुने, आफूलाई लागेको कुरा वैज्ञानिक ढङ्गले त्यसलाई चाहिँ सल्भ गर्ने. अहिले चाहिँ हामीले विभिन्न किसिमका गुगलहरूबाट विभिन्न नेटहरूबाट विभिन्न कुराहरू हेर्न सक्छौँ. अहिले हामीले हेर्छौँ कोरोनाले गर्दाखेरि मान्छे तपाईँले त्यो हाम्रो बिरासुरको डक्टर ध्रुव गैरीको इन्टरभ्यू हेर्नुभयो होला, उहाँ चाहिँ कुन अवस्था भोगेर बल्ल बल्ल बाँचेर आउनुभयो, तर फोक्सो चाहिँ अहिले पनि उहाँको एकदमै ड्यामेज छ फोक्सो. भनेपछि धेरैजना डक्टरहरू चाहिँ मेरो साथीहरू जो सङ्क्रमित भएर चाहिँ उहाँबाट चाहिँ लास्ट स्टेजमा गएर उहाँलाई चाहिँ रेमडेसिभिर दिएर प्लाज्मा थेरापी दिएर बल्ल बल्ल बाँचेर फर्किनु भएको छ, तर उहाँहरूको चाहिँ रिपोर्टहरू हेऱ्यो भने यति नाजुक छ कि त्यो चाहिँ भोलि चाहिँ उहाँहरूको लाइफ भनेको चाहिँ एकदमै स्ट्रगलिङ लाइफ हुन्छ. भनेपछि यति ठुलो चाहिँ महामारीको हामी बिचमा छौँ भने यसलाई हामीले केही पनि होइन भनेर जस भन्नु पनि त्यो चाहिँ एक किसिमको चाहिँ त्यो अज्ञानता हो. र अर्को कुरो यो एकदमै ठुलो महामारी हो, यसले चाहिँ मार्ने नि भयो खत्तमै पार्ने भयो भनेर चाहिँ जुन किसिमले चाहिँ फेरि अर्को मिडियाले बढाइ चढाइ गरेको छ त्यो पनि गलत हो. किनभने अघि मैले भनिसकेँ यो कमजोर महामारी हो. जसरी भुइँचालो आउँदाखेरि हामीमा शनिबार आयो दिउँसो आयो, यदि चाहिँ त्यो अरू बार आउँथ्यो भने धेरै स्कुलहरू भत्किएका थिए, धेरै हस्पिटल भत्किएका थिए, धेरै ठाउँमा घर भत्किएका थिए, धेरै मान्छेको चाहिँ क्षति हुन सक्थ्यो. त्यही भुइँचालो राति आएको भए पनि धेरैको क्षति हुन सक्थ्यो. र त्यही भुइँचालो चाहिँ त्यो ठ्याक्कै खाना खाएर आराम गर्ने टाइममा नआएर चाहिँ बिहानै आएको भए पनि धेरै क्षति हुन्थ्यो. भनेपछि त्यस्तै अहिले यो महामारी आउनै थियो भने यति कमजोर महामारी आउनु भनेको यो विश्वको लागि एउटा चाहिँ के हो भने यो एउटा चाहिँ के अरे खराबमा चाहिँ सही विकल्प हो. यो जस्तो चाहिँ यसको चाहिँ 1% डेथ रेट भन्ने भएको रोगहरू त धेरै छन् हामी कहाँ पनि. अहिले हामीले चाहिँ त्यो क्यान्सर त्यसपछि गएर चाहिँ किडनी फेल हुने त्यसपछि मुटुको हार्ट एट्याकदेखि लिएर विभिन्न हाम्रा दीर्घरोग धेरै दीर्घरोग छन् तिनलाई हामीले तिनको हामी चर्चै गर्दैनौँ अहिले. अहिले हामी तिनलाई हामी बिर्सेका छौँ, त्योबाट हुने मृत्यु धेरै छ. त्यसले गर्दाखेरि हामी चाहिँ के भने हामी यो कोरोनामै बढी लागेका छौँ. त्यति लाग्नु जरुरी छैन, हामीले चाहिँ हामीले दीर्घरोग हाम्रो केही छ भने हामीले त्यसको बारेमा चिन्तित बनाऊँ, त्यसको बारेमा चाहिँ उपचार गरौँ, त्यसपछि गएर चाहिँ हामीले होल बडी चेक गराएका छैनौँ भने एकचोटि मिलाएर चेक गरौँ, ताकि हाम्रो केही छ कि भने हामीलाई थाहा होस्. र हामी कोभिड मात्र होइन नन कोभिडको बारेमा पनि हामी चाहिँ हेल्दी हुन चाहिँ जरुरी छ. यो त के भने मान्छेबाट मान्छेमा सर्ने हो. यदि चाहिँ हावाबाट सर्थ्यो भने यो चाहिँ यति खतरनाक हुन्थ्यो कि जस्तो चाहिँ संसारका मान्छेहरूलाई सबैले सर्थ्यो होला. तर यो मान्छेबाट मान्छेमा सर्ने भएको हुनाले मान्छेले आपसमा दूरी मेन्टेन गर्यो भने, मान्छेले मास्क लगायो भने, मान्छेले सरसफाइ गर्यो भने यो चाहिँ यो महामारी त स्वतः हट्छ. त्यो भएको हुनाले तपाईँहरू जस्ता युवाहरूले क्रियाशील युवाहरूले जनचेतना फैलाउनको लागि तपाईँहरूले एउटा अभियान नै चलाउनुहोस्, जसले गर्दाखेरि देशमा चाहिँ एउटा ठुलो चाहिँ त्यसले गर्दाखेरि ठुलो योगदान हुनेछ. विश्वासजीले आफ्नो प्रश्न आफै राख्छु भन्नुभएको छ. विश्वासजीको प्रश्न राखौँ, त्यसपछि हाम्रो च्याट बक्समा एक दुईवटा प्रश्नको उत्तर दिनु बाँकी छ. जस्तो शङ्कर भट्टराईजीले चाहिँ सोध्नु भएको छ, माथि पनि सोध्नु भएको छ, जुन तरिकाले एकदम स्ट्रिक्टली हामीले चाहिँ जुन तरिकाको प्रोटोकल फलो गर्दा पनि हाइजेनिक खानाहरू खाइराख्दा पनि किन
यो कोरोना लागिरहेछ कसैलाई चाहिँ त्यस्तो केसहरू कसरी हुन्छ भन्ने कुरा चाहिँ माथि सोध्नु भएको छ, तल अर्को प्रश्न भर्खरै फेरि सोध्नु भएको छ, त्योदेखि लिएर पहिला चाहिँ विश्वास ढकालजीको प्रश्न सुनौँ, त्यसपछि हामी क्लोज गर्छौँ। विश्वासजी अब विश्वासजी तपाईँको सोध्नु न। सुन्नु भएको छ मलाई? सुन्दैछु। म चाहिँ के भन्दैछु भने नि, अब अहिलेको कन्टेक्स्टमा चाहिँ जब हामीले 4 महिना लकडाउन गऱ्यौँ त्यो बेलामा हाम्रो केसहरू चाहिँ एकदम घटिरहेको थियो, अब अहिले चाहिँ केसहरू पनि अल्टिमेटली बढिरहेको छ होइन, अनि फेरि डेथ रेट पनि बढिरहेको छ। यो अवस्थामा निषेधाज्ञा फेरि हटाउने हो भने त यसले झन् विकराल अवस्था लिन सक्छ। अब त्यो अवस्थामा अब अहिले नै हस्पिटलमा हेर्ने हो भने भेन्टिलेटर नपाएको अवस्था छ, आइसियु पनि माने बिरामी आइसियु बस्नु पाएको छैन, यो हुँदाखेरि त झन् विकराल अवस्था हुन्छ होला नि, होइन र? हो एकदमै तपाईँको चाहिँ चासो चाहिँ एकदमै चाहेछ, तर कुन सन्दर्भमा चाहेछ भने यदि हाम्रो चाहिँ राज्य लोक कल्याणकारी राज्य हुन्थ्यो भने र जब राज्यले चाहिँ तिमीहरू चाहिँ काम नगर भन्छ भने त्यो अवस्थामा राज्यले चाहिँ तिमीहरू राज्यले चाहिँ खानेकुराहरू बेसी कुराहरू राज्यले चाहिँ उपलब्ध गराउनुपर्छ। यदि चाहिँ रात चाहिँ उपलब्ध गराएन भने के हुन्छ भने दैनिक काम गरेर खाने मान्छेहरूको बिजोग हुन्छ, र अहिले पनि तपाईँहरू देख्नु भएको छ दिनदिनै काम गरेर खाने मान्छेहरूको यस्तो बिजोग छ कि उहाँहरू चाहिँ मर्ने नबाँच्नुको अवस्थामा हुनुहुन्छ। त्यो हुँदाखेरि यसले चाहिँ के भयो भने जस्तो मध्यम वर्ग उच्च वर्गलाई चाहिँ 6 महिना लकडाउन गरे पनि जसो तसो चाहिँ काम चल्छ, लकडाउन अथवा निषेधाज्ञा गर्दाखेरि यो कन्ट्रोल त हुन्छ, डेफिनेटली हुन्छ यो, तर के हुन्छ भने यो गर्दाखेरि अन्य रोगहरू जस्तो चाहिँ अब मुटुको रोग भएको मान्छेले चाहिँ गाडी चल्दैन, मुटु रोग भएको मान्छेले चाहिँ हार्ट एट्याक उपचार गर्न जान पाउन्न, महिलाले चाहिँ डेलिभरी गर्न जान पाउँदैन, बच्चाको खोप लाउन जान पाउँदैन, दीर्घ बिरामीले उपचार गर्न जान पाउन्न, त्यसले गर्दाखेरि यता नन कोभिडतिर हुने डेथ चाहिँ बढी हुन्छ एउटा कुरा। अर्को कुरा भनेको जस्तो चाहिँ सुन्नु भएको छ, जस्तै अहिले निष्लाग्य भएको छ तर अहिले पनि त रोग सरिरहेको छ, किन सर्छ भने यो रोग हामीलाई खोज्दै आएर हाम्रो घरभित्र आएर सर्दैन, त्यसमा केही न केही हाम्रो गल्ती पटक्कै हुन्छ, पक्कै हुन्छ। जस्तो हामी चाहिँ अब तरकारी किन्न जान्छौँ, फलफुल किन्न जान्छौँ, अथवा दुध किन्न जान्छौँ, अथवा अन्य हिसाबले गर्दाखेरि हामीले कहीँ कतै केही असुरक्षित प्र्याक्टिस चाहिँ हामीबाट चाहिँ भयो भने मात्रै हामीलाई सर्छ, र हाम्रो घरको एकजनालाई भए पुग्छ, एकजनालाई सह्यो भने त्यसपछि चाहिँ हामी सबैलाई सर्न सक्छ। त्यो हुनाले कुनै न कुनै चाहिँ हामीले बाट भएको चाहिँ लापरवाही कुनै मिस्टेक बिना चाहिँ सर्दैन, घरमै बसेको मान्छेले आएर चाहिँ सर्दैन, तर घरमै बसेर नि सम्भव हुन्न किनकि हामी सामान किन्न जानुपर्ने हुन्छ। भोलि निषेधाज्ञा खोलिसकेपछि यो त पक्कै पर्छ यो, किनभने यसमा चाहिँ जस्तो निषेधाज्ञालाई चाहिँ लामो समय लान पनि सकिन्न, किनभने यो त अनिश्चितकालीन भयो, त्यसले गर्दाखेरि अबको चाहिँ बेस्ट उपाय भनेको चाहिँ के हो भने अबको बेस्ट उपाय भनेको अहिले चाहिँ अर्को चाहिँ एउटा थ्योरी आएको छ, त्यो थ्योरी कस्तो आएको छ भने अमेरिकाले के भनेको छ भने अब हामीले यो पिसिआर टेस्ट हामी धेरै गर्न सक्दैनौँ, किनभने यो पिसिआर टेस्टमा प्रयोग गर्ने चाहिँ रियोजेन्टदेखि लिएर भिटिएमपीदेखि लिएर पिसिआर किटहरू आरएनए एक्सट्रेक्सन किटहरू लिएर मेसिनहरू यो हाम्रो देशमा बन्दैन, यो हामीले चाहिँ अरू देशबाट किनेर ल्याउने हो। त्यो हुँदाखेरि यदि यो महामारी 2 वर्ष 3 वर्ष लम्बियो भने हामी टाट पल्टिन्छौँ, पिसिआरले हामीलाई चाहिँ टाट पल्टाउँछ भनेर अहिले चाहिँ उनीहरूले चाहिँ एकदमै लक्षण देखिएका र अत्यावश्यकलाई मात्रै गर्नुपर्छ भन्ने पोइन्टमा उनीहरू पुगेका छन्। त्यो चाहिँ वास्तवको दृष्टिकोणले त्यो हानिकारक प्र्याक्टिस भए पनि आर्थिक हिसाबले लाइफ अलिक लङ टर्म हेर्ने हो भने नेपालमै पनि हामीले 3 वर्ष पिसिआर हामीले गरेर टाट पल्टिन्छ आर्थिक रूपमा, किनभने यो सबै चिजहरू चाहिँ हामीले बाहिर ल्याउनुपर्ने हुन्छ। त्यो भएको हुनाले हामीले चाहिँ अब के गर्नुपर्ने हुन्छ भने हामी व्यावहारिक बाटोमा चाहिँ जानुपर्ने हुन्छ जुन कुरा सम्भव हुन्छ। जस्तो सरकारले अत्यन्तै इमान्दार भएर 1 रुपियाँ पनि भ्रष्टाचार नगरिकन 1 रुपियाँ पनि अनुमोदित नगरिकन र अहिले चाहिँ जस्तो नेपाललाई अहिले हामीलाई चाहिँ नयाँ सडक चाहिएको छैन, नयाँ पुल चाहिएको छैन, अहिले हामीलाई अरू चाहिँ अहिले रेल पनि चाहिएको छैन, अहिले यी कुराहरू अहिले हामीलाई चाहिएको छैन। अहिले त्यहाँको चाहिँ बजेटलाई हामीले अहिले जनस्वास्थ्यमा खर्च गरौँ, जनस्वास्थ्यमा खर्च गरौँ भनेको राज्यको दायित्व के हुन्छ भने प्राकृतिक विपत्ति अथवा चाहिँ महामारीमा 3 आर हुन्छ, एउटा भनेको चाहिँ रेस्क्यु हुन्छ, एउटा चाहिँ रिलिफ हुन्छ भने अर्को रिहेबिलिटेसन हुन्छ। हामीले चाहिँ जो संक्रमित छ उनीहरूलाई रेस्क्यु गरौँ, उपचार गरौँ, जो चाहिँ आर्थिक अवस्था कमजोर छ उनीहरूलाई रिलिफ राहत प्रदान गरौँ, जो चाहिँ ब्याजबाट चाहिँ अथवा लोनबाट चाहिँ थिचिएको छ, ट्याक्सबाट थिचिएको छ, उनीहरूलाई हामीले सहुलियत दिउँ, र त्यसपछि गएर जो आफ्नो पेसाबाट चाहिँ विस्थापित हुनुभएको छ
उहाँलाई पुनर्स्थापना गर्नको लागि सहजीकरण चाहिँ सरकारले गर्नुपऱ्यो। यति कुराहरू गऱ्यौँ भने के हुन्छ भने हामी हामी यो पेन्डेमिकमा पनि हामी चाहिँ एउटा चाहिँ पुनर्स्थापित हुन्छौँ। पुनर्स्थापित भइसकेपछि हामीले चाहिँ हामी आम जनताले चाहिँ हामीले चाहिँ बुझाउन जरुरी छ, किनभने यो कोरोना सङ्क्रमण कस्तो हुन्छ भने जस्तै पोलियोको कुरा गरौँ, पोलियो नेपालमा इरेडिकेसन भएको धेरै वर्ष भइसकेको थियो तर भारतमा इरेडिकेसन भएको थिएन। त्यसले गर्दाखेरि चाहिँ नेपालमा जहिले पनि नेपालको बोर्डरका जिल्लामा पोलियो देखिरहने एउटा दुईवटा केसले गर्दाखेरि धेरै वर्ष लाग्यो। अनि नेपालले के गर्यो भने पछि भारतमा पनि नेपालले चाहिँ त्यो बोर्डर पारि पनि नेपालले चाहिँ पोलियो थप खोल्न थाल्यो। त्यसपछि मात्रै नेपालमा चाहिँ पोलियो इरेडिकेट भयो। भनेपछि हामी मात्रै कस्तो हुन्छ भने हामी मात्रै चाहिँ निको भएर अथवा हामी मात्रैले केयर गरेर पनि पुग्दैन, हाम्रो छिमेकी पनि सतर्क हुनु पर्यो। हाम्रो चाहिँ अब सेवा प्रदायक संस्थाहरू जस्तो चाहिँ हामी जहाँ जहाँ सेवाको उनीहरू पनि चाहिँ अब ख्याल गर्नु पर्यो। हाम्रो पसलेहरूले सतर्कता अपनाउनु पर्यो। हरेक ठाउँले हरेक व्यक्तिले मैले मलाई पनि सार्दिनँ अरूलाई पनि सार्दिनँ भन्ने हामीले चाहिँ प्रमाण चाहिँ गरेर जनस्वास्थ्यको मापदण्ड हामीले स्ट्रिक्टली पालना गर्ने गराउने काम गऱ्यौँ भने यो महामारी चाहिँ यो छिटै अन्त्य हुन्छ। तर यसको लागि चाहिँ के चाहियो भने सरकार प्रतिबद्ध हुनु पर्यो र तपाईँ हामी आम जनता चाहिँ प्रतिबद्ध हुनु पर्यो। र सजिलो छ, महँगो हामीले जस्तो चाहिँ कपडाको मास्क सिलाएर त्यसलाई धोएर हामीले रियुज गरेर लाउन सक्छौँ। सर्जिकल मास्क 15 रुपियाँमा किनेर हामीले त्यसलाई चाहिँ घाममा झुन्ड्याएर त्यसलाई चाहिँ घाममा अथवा हावामा झुन्ड्याएर अरू दिन हामी लाएर हिँड्न सक्छौँ भने यो महँगो छैन। डिस्टेन्स मेन्टेन गर्न पनि पटक्कै पैसा लाग्दैन। हात धुँदाखेरि पनि हामीले चाहिँ साबुनले हात धुन्यो, त्यसमा पनि खासै खर्च छैन। त्यो हिसाबले चाहिँ हाम्रो चेतनाले चाहिँ हामी मात्रै सतर्क भएर भएन कि हामी बाटोमा हिँड्दा कसैले मास्क लगाएको छैन भने हाम्रो खल्तीबाट मास्क दिने गरौँ, कसैले दुरी काम भने अनुरोध गरौँ, भिडभाड छ भने त्यहाँ अनुरोध गरौँ। यो के भने नागरिकको कर्तव्य हो। अब नागरिक परिचालित हुनुको चाहिँ विकल्प छैन। र अहिले चाहिँ यस्तो नेपालका ठुल्ठुला राजनीतिक पार्टीहरूको 17 जिल्लाकै हरेक वडामा चाहिँ कमिटी छ। त्यस्तै चाहिँ विभिन्न एनजिओहरू छन् नेपालमा, हजारौँ एनजिओहरू छन्, हजारौँ क्लबहरू छन्, यहाँ हजारौँ सामाजिक संस्थाहरू छन्। ती सबै सामाजिक संस्थाहरूले जसरी चाहिँ अब राजनीतिक दलहरूले चुनावमा चाहिँ भोट माग्न जाँदाखेरि प्रत्येकको घर घर जान्थे, प्रत्येकको घरमा गएर त्यहाँका चाहिँ हरेक चाहिँ पटक्कै थाहा नभएको मान्छेलाई पनि ल हेर्नु है दायाँ बायाँ तलमाथि कतै नसिकन यहाँनिर छापाल्नु होला भनेर 20 चोटि उनीहरूले नमुना मतपत्र चाहिँ प्र्याक्टिस गराउँथे भने अहिले चाहिँ किन नगराउने? अहिले चाहिँ आफ्नो चाहिँ वडा कमिटी सारा परिचालन गरेर चाहिँ नागरिक परिचालन गरेर हरेकलाई चाहिँ अब मास्क नभएकोलाई मास्क दिने, सेनिटाइजर साबुन नभएकोलाई साबुन दिने, सरकारले चाहिँ मैले भनेकै थिएँ सरकारले चाहिँ के अरे मास्क कारखाना खोल्नको लागि ट्याक्स फ्री गरिदियोस्, कपडा ट्याक्समा ट्याक्स फ्री गरिदियोस्, 2 रुपियाँ मास्क आउँछ। त्यस्तै चाहिँ साबुन 5 रुपियाँमा भन्छ, त्यो गऱ्यो भने सेनिटाइजर चाहिँ 3 रुपियाँ भन्छ, त्यो भने 10 रुपियाँ त मान्छेले खर्च गर्न सक्छ नि। त्यस्तै चाहिँ अब जसरी चाहिँ राज्यले चाहिँ एउटा चाहिँ भनौँ न विभिन्न किसिमको स्वास्थ्य सेवा प्रदान गरेको छ, सिटामोल फ्रीमा दिएको छ, जीवनदल फ्रीमा दिएको छ भने अब त्यसमा हामीले मास्क र साबुनलाई पनि राख्यौँ, मास्क र साबुन पनि हरेक ठाउँबाट फ्रीमा दिने व्यवस्था मिलाऊ, त्यसमा पनि धेरै खर्च छैन। त्यसले गर्दाखेरि यस्तो एक अल्टरनेटिभ बट इफेक्टिभ यस्तो तरिकाहरू चाहिँ अप्नाएर हामीले गऱ्यौँ भने कोरोना सङ्क्रमणबाट हामी अगाडि बढ्न सक्छौँ। तर हामीले अहिले जुन प्र्याक्टिस गरेका छौँ जस्तो यो निषेधाज्ञाबाट म पटक्कै सन्तुष्ट छैन, किनभने मान्छे बस्ने ठाउँमा जब भिडभाड छ भने त मान्छे नबस्ने रोडमा चाहिँ खाली भएर के हुन्छ? यस्तो खालको निषेधाज्ञा चाहिँ हुँदैन। त्यही भएर चाहिँ हामी अब आम जनता हामी सचेत भएर हामी चाहिँ अगाडि बढ्नुको विकल्प चाहिँ छैन। हुन्छ, अब चाहिँ हामी टाइम भन्दा चाहिँ 7 मिनट बढी भइसकेको छ, त्यसको लागि एउटा चाहिँ उहाँले फेरि सोध्नु भएको कारणले लास्ट प्रश्न, अरूको प्रश्न धेरै समेटिसक्यो, कतिको प्रश्न हामीले राख्न सकेनौँ भने हामी माफी चाहन्छौँ। उहाँले सोध्नु भएको छ चाहिँ अब इम्युन सिस्टम चाहिँ यदि चाहिँ इम्युन सिस्टमले बस्ने हो भने चाहिँ कति इम्युन सिस्टमले चाहिँ हामीसँग यो कोभिड सेफ हुन्छ, हामी कोभिडबाट बच्छौँ भन्ने जस प्रश्न सोध्नु भएको छ, तपाईँको के प्रतिक्रिया? त्यो साथसाथै हामी तपाईँको अन्तिम केही भन्नु छ भने तपाईँले भनेर हामी अन्त्य गर्छौँ। यो इम्युन सिस्टम भन्ने कस्तो हुन्छ भने यो हामीले चाहिँ जन्मजात हामीले लिएर आउँछौँ र बाल्यकालमा चाहिँ कम हुन्छ भने बिस्तारै चाहिँ इम्युनिटी पावर बढ्दै गएर 5 वर्षपछि चाहिँ एकदमै राम्रो हुँदै जान्छ भने खास गरी यो यङ एजमा चाहिँ प्रचुर मात्रामा इम्युनिटी पावर हुन्छ।
र उमेर बढ्दै गए गएपछि इम्युनिटी पावर पनि कम हुँदै हुँदै जान्छ र त्यसमा पनि हामीलाई चाहिँ जस्तो कुनै दुर्गा रोग लाग्यो भने दुर्गा रोग लाग्यो भने पनि हाम्रो चाहिँ इम्युनिटी पावर चाहिँ कम हुँदै जान्छ अनि त्यसपछि गएर हामीले आफ्नो इम्युनिटी पावर मेन्टेन गर्नको लागि हामीले इम्युनिटी पावर बढाउनको लागि हामीले अब चाहिँ केही गर्न चाहिँ जरुरी छ जस्तो चाहिँ इम्युनिटी पावर चाहिँ रातारात बढ्ने र रातारात घट्ने होइन जस्तो चाहिँ हामीले फिजिकल एक्टिभिटी चाहिँ धेरै गर्ने मान्छेहरू जो हुन्छ उनीहरूको इम्युनिटी पावर हाई हुन्छ पौष्टिकहरू ताजा खाने मान्छे इम्युनिटी पावर चाहिँ हाई हुन्छ र जो चाहिँ 8 घन्टा सुत्छ उसको इम्युनिटी पावर हाई हुन्छ जसले चाहिँ अब विभिन्न भेराइटी खानामा जस्तो चाहिँ विभिन्न तत्त्व पाइने चिजहरू चाहिँ उसले खान्छ त्यो मान्छेको चाहिँ विभिन्न जति भेराइटी जस्तो महँगो खान पर्दैन भेराइटी उपयुक्त खाना खाने मान्छेको इम्युनिटी पावर हाई हुन्छ त्यस्तै अर्को कुरा भनेको उसको चाहिँ अभ्यास जस्तो चाहिँ स्वस्थ जीवनशैली जसले अप्नाउँछ उसको इम्युनिटी पावर हाई हुन्छ र यदि चाहिँ तपाईँ हामीलाई कुनै दुर्गा रोग छ भने पनि तपाईँ हामीले चाहिँ इम्युनिटी पावर बढाउनको लागि हामीले चाहिँ सक्रिय जीवन बिताउने जस्तो चाहिँ बस्ने सुत्ने अल्छी गर्ने नगरेर हामी चाहिँ तल माथि गर्ने काम गर्ने कहिले कर्सबारीमा काम गर्ने कहिले केमा गर्ने त्यसले पनि बढाउँछ अर्को चाहिँ सकारात्मक सोच जुन मान्छेमा सकारात्मक सोच सहयोगी व्यवहार आशावादी गुण हुन्छ त्यसले पनि हाम्रो चाहिँ इम्युनिटी पावर चाहिँ बढाउँछ यी खालको चाहिँ अभ्यास चाहिँ हामीले गर्नु चाहिँ जरुरी छ अनि अर्को कुरा भनेको कोरोना सङ्क्रमण भनेको एउटा चाहिँ के हो भने साध्यै कमजोर भाइरस हो र यो यो लाग्दैमा मृत्यु भइहाल्दैन र चाहिँ यदि हामीले मृतकहरूको चाहिँ उनीहरूको चाहिँ हामीले चाहिँ डेथ अडिट गऱ्यौँ भने डेथ अडिट हामीले चाहिँ गऱ्यौँ भने उनीहरूको चाहिँ यति यस्ता चाहिँ नाजुक कारणहरू छन् ती कारणले गर्दाखेरि उनीहरूको मृत्यु भएको छ उनीहरू चाहिँ पोसिलो खान नपाएको जस्तो कुपोषण गर्ने मान्छेहरूमा इम्युनिटी पावर एकदमै कम हुन्छ चाहे जति यङ होस् कि नहोस् जस्तो चाहिँ कुपोषणको समस्या छ भ्याक्सिनेसन नगरेको छ जस्तो भ्याक्सिनेसनले इम्युनिटी पावर बढाउँछ पोषणले बढाउँछ त्यस्तै अर्को कुरा भनेको चाहिँ अब छिटो उपचार गऱ्यो कुनै पनि रोग आएर हामीले चाहिँ चाँडै उपचार गऱ्यौँ भने त्यसले इम्युनिटी पावरलाई त्यसले छ्याप विच्छेद गर्न पाउँदैन जस्तो चाहिँ यहाँ हामीले देख्छौँ मृत्यु भएका मान्छेहरू 15 दिन 20 दिनसम्म चाहिँ गरेर एकदमै सिकिस्त भएर पल्ल चाहिँ टेस्ट गर्ने स्वास्थ्य संस्थामा जाने हाम्रो परम्परा छ त्यसले गर्दाखेरि पनि हामीहरूको मृत्युको सङ्ख्या चाहिँ बढी छ र विश्वकै कुरा हेर्ने हो भने पनि जस्तो अमेरिका युरोप देशहरू अहिले किन फेल भयो त भन्दाखेरि उनीहरूले चाहिँ प्रिभेन्टिभ कुरामा जोड दिए रोग चाहिँ नलाग्ने कुरामा जोड दिए तर हस्पिटलमा उनीहरूले जोड दिएनन् उनीहरूले के गर्यो भने मान्छेलाई रोग लाग्न दिन हुन्न भने उनीहरूले चाहिँ सय किसिमको भ्याक्सिनहरू चाहिँ लगाउन थाले उनीहरूले चाहिँ एकदमै फ्रेस ताजा खानाहरू सप्लाई गर्ने उनीहरूले चाहिँ हरेक कुराको क्वालिटीहरू हेर्ने त्यसरी उनीहरू चाहिँ हेल्दी समाजको निर्माण त गरे तर भोलि यो चाहिँ महामारी आउला र त्यो बेला चाहिँ हामीलाई यति भेन्टिलेटर चाहिएला यति आइसियु चाहिएला यति म्यान पावर चाहिएला त्यो उनीहरूले चाहिँ त्यसमा उनीहरूले खर्च गरेन तर हामी कहाँ त्यस्तो उल्टो के छ भने हामीकोमा प्रिभेन्टिभ साइड चाहिँ हाम्रो खर्च गरेका छैनौँ हामीहरूले कुनै देशले हामीलाई फ्रीमा भ्याक्सिन लगाउन दियो भने हामी लगाइदिन्छौँ नभए प्रिभेन्टिभ साइडमा जनताको हेल्थ प्रमोसन गर्नको लागि त्यो कुरामा चाहिँ हाम्रो चाहिँ खर्च सरकारले गरेको छैन राज्यले राज्यले चाहिँ के गरेको छ भने उपचारमा खर्च गरेको छ त्यो हुँदाखेरि चाहिँ हामीहरू इम्युनिटी पावर अरूको भन्दा कम हुनुमा एउटा यो फ्याक्टर पनि हुन्छ अर्को भनेको हाम्रो पोल्युसन छ जुन जस्तो चाहिँ बाल बच्चामा चाहिँ मर जस्तो चाहिँ डट पोल्युसन के अरे डट इम्युनिटी भन्ने हुन्छ सो डट इम्युनिटी भनेको चाहिँ बच्चामा चाहिँ हिलोमा माटोमा खेलेका मान्छेहरूमा इम्युनिटी पावर अलिकति हाई हुन्छ जस्तो चाहिँ तपाईँलाई थाहा छ बच्चाहरू चाहिँ जो चाहिँ घरभित्र चाहिँ एकदम सुविधाजनक रूपमा बसेका हुँदा सडक बालबालिका बढी हेल्दी हुन्छन् किनभने उनीहरूले चाहिँ वातावरणसँग बढी एक्सपोज भएका हुन्छन् त्यो उनीहरू चाहिँ प्रकृतिसँग हामी जति एट्याच हुन्छौँ हाम्रो इम्युनिटी पावर त्यति बढ्दै जान्छ त्यो भएको हुनाले हामी चाहिँ हाइकिङ गर्ने हामी ट्रेकिङ गर्ने हामी चाहिँ अब हिँड्ने हामी चाहिँ बिना काम पनि हामी चाहिँ उकालो हिँड्ने ओह्रालो हिँड्ने त्यो खालको चाहिँ हाम्रो चाहिँ जति प्र्याक्टिस हुन्छ त्यति नै हामी चाहिँ प्रकृतिसँग हामी क्लोज हुन्छौँ त्यसले गर्दाखेरि चाहिँ हामी इम्युन हुन्छौँ तपाईँहरू देख्न सक्नुहुन्छ युरोप अमेरिकामा चाहिँ यो सिजन चेन्ज हुने बेलामा अथवा चाहिँ यो घाँस उम्रने बेलामा पानी पर्ने बेलामा त्यहाँ चाहिँ सिजनल एलर्जीले चाहिँ धेरै मान्छे मरेका हुन्छन् तर हामीकोमा चाहिँ सिजनल रुख पिल्दो खास मौसमी रुख हुँदै हामी कहाँ मृत्यु भएको त्यस्तो पाइँदैन त्यो भएको हुनाले ठुलो कुरो के हो भने हामी रिटर्न ब्याक टु नेचर हामी प्रकृतितिर फर्किनै पर्छ र प्रकृतितिर फर्केर प्रकृतिसँगै हामीले चाहिँ दिगो सम्बन्ध हामीले कायम गऱ्यौँ भने त्योबाट हामीले इम्युनिटी पनि हामीले गेन गर्न सक्छौँ र यो भाइरस ब्याक्टेरिया त वायुमण्डलमा धेरै करोडौँ छन् र हरेकसँग चाहिँ हामी बस्ने भनेको हाम्रो इम्युनिटी पावरले हो
र औषधिले गर्ने भनेको त के हो भने ब्याक्टेरिया भने त मारिदिन्छ तर भाइरसमा औषध त छैन त्यसले गर्दाखेरि चाहिँ हाम्रै इम्युनिटीले जित्यो त्यसको लागि चाहिँ हामीले स्वस्थ जीवनशैली चाहिँ अपनाउनु जरुरी छ र अन्त्यमा मैले के भन्छु भने जस्तो अब कोरोना भाइरसको यो महामारीलाई अतिवादी ध्रुवीकरण भइरहेको छ एक थरीले चाहिँ यो चाहिँ ठुलै महामारी हो यसले चाहिँ मान्छेलाई मार्छ नै यसले सर्वस्वी पार्छ भन्ने किसिमबाट चाहिँ प्रचार गरिरहेको छ मिडियामा पनि जस्तो कस्तो हुन्छ भने यो चाहिँ कोरोना भाइरस चाहिँ बालुवाको कण जस्तो हुन्छ तर यसलाई चाहिँ विभिन्न चाहिँ रङ दिएर कहिले हरियो कहिले रातो कहिले कालो भनेर जसरी देखाइएको छ हामीलाई त्यसै गरी यसको चाहिँ अतिरञ्जना गरिएको छ त्यो अतिरञ्जनाले हामी चाहिँ धेरै त्रसित भएका छौँ योबाट चाहिँ हामी बस्नुपर्छ र अर्को चाहिँ के भने यो केही पनि होइन महामारी होइन मास्क लाउनुहुन्न सेनिटाइज युज गर्नुहुन्न भन्ने अर्को थरीको जुन चाहिँ तर्क छ त्यो तर्कले पनि हामीलाई चाहिँ असुरक्षित रूपमा हाम्रो चाहिँ जीवनशैली अप्नाउनु पर्ने अप्नाउने खतरा हुनसक्छ यी दुवै अतिवादबाट बचेर हामीले पेनिक नभइकन किनकि महामारीको समयमा हाम्रो नर्मल लाइफ हुन्न यो न्यू नर्मल लाइफ हुन्थ्यो यो न्यू नर्मल लाइफसँग हामी चाहिँ पेनिक नभइकन हामी सतर्क भएर आफ्नो काम गरौँ र जसरी हुन्छ जनस्वास्थ्य मापदण्ड अप्नाएर यो चाहिँ महामारीसँग ट्याकल गरेर भ्याक्सिन आउने बेलासम्मको लागि त्यसले चाहिँ पुनको काम गर्नेछ भन्ने मेरो विश्वास छ मार्टिन चौतारी यसको चाहिँ यो कार्यक्रमका सञ्चालक यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू यो सुनिरहनुभएका हेरिरहनुभएका सम्पूर्ण चाहिँ महानुभावहरूलाई मेरो नम्र निवेदन छ कि उनले यो महामारीलाई एउटा चाहिँ नियमित प्रक्रिया जस्तो ठानेर एकदम अत्यन्त उच्च मनोबल साथ सुरक्षित चाहिँ जीवनशैली अपनाउनु होला हामी यस्तो फोरमहरूमा फेरि पनि भेट गरिरहनेछौँ हस् धन्यवाद नमस्कार